रेडी छ? ठीक छ। नमस्ते, म मदन खड्का। अघिल्लो हप्ता जस्तै फेरि यो हप्ता पनि म तपाईहरुलाई फिडब्याक लिएर आइसकेको छु र यो फिडब्याक चाहिँ आजको फिडब्याक चाहिँ हाम्रो मैले अघिल्लो हप्ता नै तपाईहरुलाई यसको बारेमा भनिसकेको थिएँ र फेरि पनि तपाईहरुलाई म शेयर गर्न चाहे। शिक्षा सेवा आयोग, लोक सेवा आयोग र सुरक्षा क्षेत्रलाई मध्यनजर राखेर यो सेट चाहिँ सेट 7 चाहिँ मैले तपाईको तयार गरेको छु। जुन सेट चाहिँ तपाईको अघि नै मैले भने व्हिच इज रिलेटेड टु सेक्सन अफिसर, नासु, खरिदार, इन्स्पेक्टर, असै, सेकेन्ड लेफ्टिनेन्ट, शिक्षक सेवा आयोगको जुन चाहिँ शिक्षक सेवा आयोग, साथसाथै तपाईको यसलाई चाहिँ अन्य जस्तो नेपाल वायु सेवा निगम र अन्य क्षेत्रमा जस्तो नेपाल विद्युत प्राधिकरण सबै ठाउँमा राखेको सेटहरु आईक्यू अनुसारलाई यो सेट तयार गरेको छु। जुन मैले सेट र यो सेट चाहिँ 7 हो हाम्रो। यो सेट 7 मा आज चाहिँ 25 वटा क्वेशन राखिएको छ र यो भन्दा अघिल्लो हप्ता चाहिँ मैले डाटा इन्टरप्रिटेसन सहित राखेर तपाईको 30 वटा क्वेशनको प्र्याक्टिस गराएको थिएँ भने सेट 7 चाहिँ 25 वटा क्वेशन राखिएको छ र प्रत्येक हप्ता म्याक्सिमम तपाईको 30 वटा र मिनिमम 25 वटा गरेर यो तयार गरिनेछ र अर्को हप्ता फेरि हामी सेट 8 लिएर उपस्थित हुनेछौं र आज चाहिँ हामी पहिलो यो क्वेशन छ र म धेरै कुरा नगरिकिन तपाईहरुलाई म सिधै नै सेटमा प्रवेश गर्छु। क्वेशन 1 मा छ र यहाँ थोरै कुरा चाहिँ मैले तपाईलाई शेयर गरे। तपाई यदि कसैले यसको एक्जाम दिनु भएको छैन सेट 7 को भने तपाईले अनलाइनमा फेरि पनि एक्जाम दिन सक्नुहुन्छ। एडुसप एकाडेमी अथवा आईक्यू गुरु मदन खड्काको पेजमा यो राखिएको छ र तपाईले यहाँ 25 वटा क्वेशनलाई अनलाइनमा एक्जाम दिइसके पछाडी त्यसको आन्सर तुरुन्तै त्यहाँ सबमिट गर्न बित्तिकै तपाईले तुरुन्तै पाउनुहुनेछ र साथसाथै र जुन सबमिट गरेपछि पाउनुहुन्छ र यदि तपाईले आजै नै तपाईको जो साथीहरु आज मात्रै जोडिनु भएको छ यो हाम्रो फेसबुक जुन चाहिँ तपाईको एडुसपको लाइभ पेजमा जोडिनु भएको छ भने म हरेक शनिबार ठीक 5 बजे तपाईको लाइभ लिएर आउने छु भने हरेक मंगलबार चाहिँ मैले आईक्यू गुरु मदन खड्का र एडुसप एकाडेमीको पेजमा चाहिँ यो सेटलाई राखिनेछ र सेट 8 लाई पनि हामी त्यसरी नै राखिनेछ। जुन सेट 8 लाई पनि अब मैले मंगलबार तपाईको त्यो राख्ने छु भने आफ्नो आईक्यू गुरु मदन खड्का फेसबुक पेजमा राख्ने छु भने तपाईले एडुसपले पनि तपाईको एडुसप एकाडेमीले पनि आफ्नो पेजमा यो राखिनेछ र जुन तपाईले एक्जाम दिनुहुनेछ र त्यसको एक्जामको फिडब्याक लिएर म हरेक शनिबार उपस्थित हुनेछु। र कति साथीहरुलाई लाग्न सक्छ अब लोकसेवा खुल्छ या खुल्दैन भन्ने पनि धेरै आइराको हुन्छ। म बाटोमा आउँदा पनि धेरै फोन आइरा हुन्छ, सर अब लोकसेवा खुल्दै खुल्दैन भन्ने आइरा हुन्छ र यसलाई हामी के कुरा बुझौं भने सुरक्षा क्षेत्र र विभिन्न संस्थानहरु तुरुन्तै तपाईको यो चाहिँ तपाईको लोकसेवाले नै मागिसकेको छ खाली दरबन्दीहरु, रिक्त दरबन्दीहरु भने यो चाहिँ अब खुलेको एक्जाम पनि हुनेछ र फेरि द भ्याकेन्सी गर्ने छ भने अब नासु खरिदार अफिसरको लागि चाहिँ अब भएको एक्जाम पछाडी अब अर्को व्यवस्था आएपछि हुनेछ र तपाई तयारीको हालतमा बस्नुहुनेछ भन्ने आशा गरेको छु। र अब साथसाथै तपाईले आफ्नो क्वेशन नम्बर 1 तपाईको आफ्नो मोबाइलमा आइसकेको छ र तपाईले चारवटा अप्सन एबीसीडी पनि आइसकेको छ र यसको कुन आन्सर हो, राइट कुन हो, रङ हो भनेर तपाईले चुज गर्न सक्नुहुनेछ। राइट आन्सरलाई आफ्नो मोबाइलमा एबीसीडी मध्ये चारवटा अप्सनलाई तपाईले भोटिङ पोलमा भोट गर्न सक्नुहुनेछ र तपाईको कमेन्ट पनि मैले पढ्ने छु। साथसाथै तपाईले गर्नुभएको मत कतिमा ए ले चुज गर्नुभयो, कतिमा बी ले, कतिले सी मा, कतिले डी मा गर्नुभयो भने पनि म यहाँ शेयर गर्ने छु। क्वेशन नम्बर 1 मा हेर्नुस् त हेर्नुस् त के छ, पोइज इज टु के छ, क्याट छ, सो अल्सो के सोधिरहेको छ हेर्नुस् त हफ इज टु भनेको छ। हेर्नुस् त क्याटको चाहिँ प भनेको थाहा चाहिँ छ, पन्जालाई हामी चाहिँ तपाईको के भनिन्छ पाव भनिन्छ भने तपाईको हर्स, अब हर्सकोलाई चाहिँ के भनिन्छ हफ भनिन्छ। आन्सर चाहिँ ए को यसको करेक्ट आन्सर हो र 92% ले तपाईको आन्सर ए मा चुज गर्नु भएको छ भने सी चाहिँ तपाईको 8% ले सी मा भनेको हेर्नुस् त इलेफेन्टले गर्नुभयो र यसको चाहिँ तपाईको करेक्ट आन्सर चाहिँ कुन होला हेर्नुस् त इलाफेनको हो कि हर्सको हो कि ल्याम्पको हो कि हेर्नुस् त लायनको हो त। अब तपाईको मैले एकैछिन तपाईको कमेन्ट पढे। हेर्नुस् त कमेन्टमा तपाईको राधा केसीले सी भन्दै हुनुहुन्छ, अजय तिवारीले ए भन्दै हुनुहुन्छ, अनि भक्तबहादुर खड्काले ए भन्दै हुनुहुन्छ, इन्द्रमणि ढकालले ए भन्दै हुनुहुन्छ, सीताले ए भन्दै हुनुहुन्छ, रामकुमार खड्काले पनि ए भन्दै हुनुहुन्छ, शिक्षा तिवारीले 1 भन्दै हुनुहुन्छ, पूजाले ए भन्दै हुनुहुन्छ र अर्को चन्द्र बहादुर खड्काले अनलाइन एक्जाम लिन सकिएन सर भन्नुभयो। अब यो चाहिँ तपाईले आफ्नो नेटको समस्याले पनि त्यो हुन सक्छ र धेरै साथीहरुले तपाईको 92% ले तपाईको चाहिँ ए लाई चुज गर्नु भएको छ तर होप्स चाहिँ तपाईको इलाफेनको हो है। यो चाहिँ तपाईको अहिले मैले हर्स तपाईलाई पनि त्यहाँ हर्स धेरै मान्छेले हर्स देखेर हर्स भनेको छु, यसको चाहिँ आन्सर चाहिँ तपाईको सी इलाफेनको है त। अब क्वेशन नम्बर हामी 2 मा जान्छौं। क्वेशन नम्बर 2 हेर्नुस्, फाइन्ड द अड एन्ड आउट भनेको छ।
अड एन्ड आउटमा तपाईले हेर्नुस् त यसलाई पनि तपाईलाई केही समय 30 सेकेन्ड समय दिनेछ 30 सेकेन्डमा हेरौं अब तपाईले आन्सर यसको आन्सर चुज गर्न हुनेछ यहाँ तपाईको कमेन्ट पनि म पढ्ने छु र तपाईहरुले गरेको भोटिङ पोललाई पनि म यहाँ तपाई के गर्ने छु हेर्ने छु है त अब हेरौं र तपाईले कमेन्ट गर्दा फेरिमा के पनि गर्दिनु होला भने 2 को ए हो भने आन्सर ए 2 को बी हो भने बी सी को 2 को सी हो भने सी र 2 को डी हो भने डी पनि गर्नु होला तपाईलाई चारवटा अप्सन क्वेशन चारवटा तपाईको एबीसीडी मा चारवटा दिएको छ अप्सनहरु जस्तो फाइन्ड द अड एन्ड आउट भनेको छ भनेपछि हेर्नुस् त एक नम्बरमा के दिएको छ हेर्नुस् त तपाईलाई 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर जस्तो तपाईलाई यहाँनिर दिएको छ 1 नम्बरमा हेर्नुस् है ए मा काउन्टर भनेको थाहा छ तपाईलाई यो भने के हो अर्को रिस छ अर्को छ स्लिप छ अर्को छ के छ हेर्नुस् त लेडल छ यो भनेको चाहिँ तपाईको डाडु भने जस्तो हो है अब अर्को तपाईको हेर्नुस् त 1 नम्बरमा ए मा छ ए मा चाहिँ हेर्नुस् त यो भनेको चाहिँ हाम्रो तपाईको के सँग हेर्नुस् त यो चारवटा मध्ये अप्सन मध्येमा कुन चाहिँ तपाईको रिलेटेड छ कुन रिलेटेड छन् कुन रिलेटेड छैनन् हेर्दै जानु होला ल काल्ड्रोन भनेको कराई हो है ठूलो कराई हो है रिस थाहा छँदैछ तपाईलाई है ल हेरौं तपाईको कमेन्ट पनि म यहाँ पढ्ने छु कतिले तपाईको जस्तो इन्द्रमणि ढकालले 2 को बी भन्दै हुनुहुन्छ अर्को छ भक्तबहादुर खड्काले बी भन्दै हुनुहुन्छ हेर्नुस् त अर्को छ तपाईको शाह बिन्देश्वरले 2 को बी भन्दै हुनुहुन्छ अर्को शिक्षा तिवारीले 2 को डी भन्दै हुनुहुन्छ अर्को छ संगीता पोखरेलले बी भन्दै हुनुहुन्छ राधा केसीले 2 को बी भन्दै हुनुहुन्छ अर्को हेर्नुस् त आरती शाहले सर क्वेशन देखिएन भन्दै हुनुहुन्छ क्वेशन तपाईले मोबाइलमा फुल स्क्रिन गर्नुभयो भने तपाईले देखिन्छ है तपाईलाई त्यो मोबाइलमा फुल स्क्रिन नगर्दा नदेखिन सक्छ तपाईले फुल स्क्रिन गर्नुभयो भने मजाले देखिन्छ है त अर्को छ तपाईको हेर्नुस् त तपाईको कमेन्ट पनि म पढ्दै छु कमेन्ट पनि गर्दै गर्नु होला र अहिलेसम्म हामीसँग 101 जना जोडिसक्नु भएको छ भने अर्को छ हेर्नुस् त खत्री भीमले चाहिँ तपाईको 2 को बी भन्दै हुनुहुन्छ चुनी थापाले 2 को बी भन्दै हुनुहुन्छ यसको करेक्ट आन्सर पनि बी नै हो 1 नम्बरमा तपाईको हेर्नुस् त ए मा यो 2 नम्बरकोमा तपाईको के छ 1 नम्बरमा काल्ड्रोन छ यो भनेको ठूलो कराई भइहाल्यो रिस्ट भनेको तपाईलाई थाहा छ त्यसै नाडी यसमा चाहिँ तपाईको अरु सबै तपाईको के मेटलसँग रिलेटेड छ भने तपाईको बी चाहिँ तपाईको रिलेटेड छैन त्यसैले यो चाहिँ डिफरेन्ट चाहिँ के हो हाम्रो बी हो है त अब हामी क्वेशन नम्बर 3 मा गयौं 3 मा हेर्नुस् त के भनेको छ तपाईलाई मिसिङ क्यारेक्टर दिएको छ हेर्नु होला म अलिकति साइड लगाइदिए तपाईलाई यताबाट थोरै ल हेर्नुस् तपाईलाई यसमा मिसिङ क्यारेक्टर दिएको छ तपाईलाई 30 सेकेन्ड टाइम यसमा पनि ल हेर्न सक्नुहुनेछ तपाईलाई व्हाट नम्बर्स हेर्नुस् त शुड रिप्लेस द के छ क्वेशन मार्क छ हेरौं कुन चाहिँ होला हेर्न सक्नुहुनेछ र तपाईको कमेन्टमा पनि हेर्दै जाऊ कमेन्टमा गर्नु होला कमेन्ट गर्नु भएको छैन मन्जु मिश्रले सर हुफ त हर्सको होइन र भन्दै हुनुहुन्छ इलेफेन्टको है यो धेरै मान्छेहरुले तपाईको हर्स भनेर पनि गरिरहनुहुन्छ यो इलेफेन्टसँग है धेरै तपाईको साथीहरु झुक्किनु भयो होला जस्तो छ अर्को हेर्नुस् मन्जु मिश्र अर्को छ तपाईको ममता विश्वकर्माले 2 को बी भन्दै हुनुहुन्छ अर्को ओम प्रकाश मेहताले सी भन्दै हुनुहुन्छ शर्मिला अब यो चाहिँ नम्बर लेख्नुस् है बी भन्नु भएको छ अब शर्मिला गिरीले बी भन्नुभयो तर कुनको बी हो त 1 को हो कि 2 को हो कि 3 को हो तपाईले क्वेशन देख्नु भएन नि हेर्नुस् तपाईले आफ्नो मोबाइलमा देख्नुहुन्छ यहाँ भन्दा पनि आफ्नो मोबाइलमा आइहाल्छ अलि स्क्रिन तपाईले फुल स्क्रिन गर्नुभयो नि तपाईको मोबाइलमा मज्जाले देखिन्छ है हेर्नुस् त यस्तो छ 2 छ 6 छ 2 छ 6 छ क्वेशन एकैछिन तपाईको 2 छ 6 छ हेर्नुस् है तपाईलाई 2 छ 6 छ 3 छ अनि अर्को छ 5 छ 6 छ 3 छ 6 छ 2 छ 3 6 3 6 छ फेरि 7 3 छ हेर्नुस् त 6 छ 3 छ अब वाट चारवटा वाट गरौ अप्सन दिएको छ अप्सन ए मा हेर्न सक्नुहुन्छ तपाईले के छ हेर्नुस् त अप्सन ए मा अप्सन बी मा हेर्न सक्नुहुन्छ अप्सन सी मा हेर्न सक्नुहुन्छ क्वेशन छेलियो भने पनि हेर्न सक्नुहुन्छ ल म तपाईहरुको कतिको कमेन्ट तिर लागे हेर्नुस् त कमेन्टमा तपाईको शाह विश्वेश्वरले तपाईको भन्दै हुन्छ 3 को ए अर्को अप्सरा खड्का ढकालले ए भन्दै हुनुहुन्छ अर्को संगीता पोखरेलले 3 को सी भन्दै हुनुहुन्छ हेर्नुस् त यसरी सीता यादवले 3 को ए भन्दै हुनुहुन्छ संजय यादवले 3 को सी भन्दै हुनुहुन्छ र अब तपाईको हेर्नुस् अहिलेसम्म गर्नु भएको कमेन्टमा तपाईहरुले ए मा 33% ले बी मा 8% ले अब ए मा 38% पुगिसक्यो मैले पढ्दा पढ्दै बी मा 8% सी मा 38% फेरि र डी मा 15% ले तपाईको के गर्नु भएको छ भोटिङ गर्नु भएको छ अब हेरौं यहाँ कसरी रहेछ के रहेछ यहाँ हेरौं है त अब हेर्नुस् यहाँ यो 2 छ यहाँनिर तपाईले के गरेर हेर्नुस् भने यो ठ्याक्कै अपोजिट बन्छ हेर्नुस् त यो 2 को यहाँनिर ठ्याक्क तल अपोजिट बन्छ हेर्नुस् त 2 को
तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ 2 को तपाईले यहाँनिर हेर्नुस् त 2 को 2 ठ्याक्क तल अपोजिटमा छ 6 ठ्याक्कै अपोजिटमा छ 3 ठ्याक्कै अपोजिटमा छ भनेपछि अब 7 पनि अपोजिटमा आउनु पर्यो 7 अपोजिटमा आएको हेर्नुस् त यो रिजेक्ट भइहाल्यो यो रिजेक्ट भइहाल्यो यो दुईटामा आउनु पर्यो अब हेर्नुस् यहाँ यो तपाईको 1 इन्क्रिज भएर यो 1 इन्क्रिज भएर राखिरहेछ यो नि 1 इन्क्रिज यो नि 1 इन्क्रिज छ भनेपछि 1 इन्क्रिज हुनु पर्यो अगाडि 4 हुनु पर्यो 4 भएको पनि यो दुईटामा छ अब हेर्नुस् है यहाँ यो 6 क्रस गएको छ यो पनि तपाईको हेर्नुस् त 3 पनि क्रस गएको छ यहाँ चाहिँ 1 ले बढ्यो भनेपछि अब यो पनि 1 ले बढ्नु पर्यो 1 ले बढ्दा फेरिमा के हुनु पर्यो हेर्नुस् त अब हाम्रो चाहिँ हेर्नुस् त के हुनु पर्यो अब यो 3 ठ्याक्कै क्रस गएको छ थाहा छ नि त मलाई यो यहाँ गएको छ यो यहाँ गएको छ यो यहाँ 1 बढाएपछि अब यो पनि जानु पर्यो भनेपछि के हुनु पर्यो 3 हुनु पर्यो अब यो पनि भएन हाम्रो आन्सर के भयो ए भयो क्रसमा राखिदिएको छ त्यसरी पनि राखेको छ अथवा तपाईले यसरी हेर्दा पनि सक्नुहुन्छ यो 3 जस्ता जस्तै छ 6 जस्ता जस्तै 3 जस्ता जस्तै 6 जस्ता जस्तै हुनु पर्यो हेर्नुस् त दोस्रोमा 6 भएको पनि तपाईको हेर्नुस् त यहाँ छैन 5 छ यही नै सही यसरी हेर्दा पनि सक्नुहुन्छ र जसरी गर्दा पनि हुन्छ आन्सर के आयो ए आयो अब हेरौँ यहाँ तपाईको इन्द्रमणि ढकालले 3 को सी भन्दै हुनुहुन्छ नन्दकिशोर चौरासियाले भन्दै हुनुहुन्छ 3 को डी भन्दै हुनुहुन्छ अमृता मरासैनीले 3 को ए भन्दै हुनुहुन्छ इडुपालले ए भन्दै हुनुहुन्छ 3 को ए भन्दै हुनुहुन्छ र 41% ले 3 को ए अहिले 41% बी मा तपाईको 12% सी मा 35% र डी मा तपाईको कति छ 12% छ र धेरै साथीहरुले आन्सर ए नै चुज गर्नु भएको छ 41% ले है त अब हामी क्वेशन नम्बर हेरौं 4 मा हेरौं 4 मा क्वेशनले हेर्न सक्नुहुन्छ तपाईले यो रैंकिङ अर्डरबाट सिटिङ अरेन्जमेन्टबाट क्वेशन गरेको छ 5% आर वाकिङ इन अ लाइन हेर्नुस् त अन बिहाइन्ड देन अदर of the first and the last person in the line on is the intelligence and other of case of full छ हेर्नुस् त on strong man is behind the short man भनेको छ the weak man is in front of the case of full छ हेर्नुस् त अर्को full छ short man is in the between the intelligent man and the case of strong man who is the man हेर्नुस् त who is the man in the center भनेको छ तपाईलाई क्वेशनले भनेको बुझिहाल्नु होला पाँच जना मान्छेहरु तपाईको हेर्दै छन् हेर्नुस् त त्यहाँनिर के भनेको छ on behind then case of other of the first and the case of last person in the case of line on is the case of intelligence भने एउटा चाहिँ तपाईको एउटा लाइनको तपाईको सुरु र अन्तिममा चाहिँ के छ एउटा चाहिँ तपाईको के छ इन्टेलिजेन्स छ अनि अर्को के छ फुल छ हेर्नुस् है अर्को के भनेको छ स्ट्रङ मान्छे चाहिँ कहाँ छ बिहाइन्ड द के छ शॉर्ट म्यान अनि के छ वीक म्यान इज द इन फ्रन्ट अफ द के छ फुल अर्को चाहिँ हेर्नुस् शॉर्ट म्यान इज इन द बिट्विन the intelligence man and the के छ strong man who is the man in the center भनेको छ को मान्छे चाहिँ सेन्टरमा छ भन्छ क्वेशनले भने बुझिहाल्नु भयो होला अब हेरौं तपाईलाई पाँच जना मान्छेहरु छन् पहिला मेन कुरा यो रैंकिङ अर्डरमा हो पाँच जना मान्छे क्वेशन बुझिसक्नु भएको छ म एकछिन तपाईलाई वेट गरे र तपाईको कमेन्ट पढ्न थाले र तपाईको भोटिङ पोललाई हेर्न थाले है त 4 को बी भन्दै हुनुहुन्छ राधा केसी मन्जु मिश्रले 4 को बी भन्दै हुनुहुन्छ आरती शाहले तपाईको आरतीले 4 को ए भन्दै हुनुहुन्छ संगीता पोखरेलले 4 को ए भन्दै हुनुहुन्छ सुनी थापाले 4 को ए अप्सरा खड्का ढकालले 4 को बी अर्को हेर्नुस् त नन्दकिशोर चौरासियाले डी भन्दै हुनुहुन्छ र अहिले सम्म तपाईको कमेन्ट यति र अब हेरौं है त अब तपाईले गर्नुभएको भोटिङ पोललाई हेरौं कति ए मा कतिले चुज गर्नुभयो बी मा कतिले चुज गर्नुभयो ए मा 33% बी मा 67% बी मा र तपाईको के छ सी मा 0 डी मा 0 अब हेर्नुस् है त यसको आन्सर पनि के हो ल हेरौं यहाँ अब यहाँनिर हेर्नुस् है त पाँच जना साथीहरु तपाईको हिँड्दै छन् हेर्नुस् त अन बिहाइन्ड द के छ देन अदर अफ द फर्स्ट एन्ड द के छ लास्ट पर्सन इन द लाइन अन इज के छ इन्टेलिजेन्स एउटा चाहिँ इन्टेलिजेन्स ल मैले यहाँ राख्दै भने अर्को चाहिँ के छ ल हेर्नुस् यहाँ फुल छ यो चाहिँ तपाईको एउटा यतापटि छ एउटा चाहिँ कता छ अर्कोतिर छ अन स्ट्रङ म्यान इज के भनेको छ हेर्नुस् त बिहाइन्ड द के छ शॉर्ट म्यान ल यहाँ शॉर्ट म्यान भयो भने हेर्नुस् है यहाँ शॉर्ट म्यान भयो भने यो स्ट्रङ म्यान चाहिँ तपाईको कहाँ छ त यो पछाडी छ भन्छ ल मैले पछाडी राखे अब क्वेशनले के भनेको छ फेरि हेर्नुस् त बिहाइन्ड द शॉर्ट म्यान भनेको छ अब हेर्नुस् त शॉर्ट म्यान भन्दा पछाडीको कुरा आयो द वीक हेर्नुस् त म्यान इज द के छ इन फ्रन्ट अफ द के छ यो भन्दा अगाडि छ यो भनेपछि हेर यहाँ राख्नु पर्यो यो चाहिँ को चाहिँ वीक चाहिँ ल हेर्नुस् यहाँ राखियो मैले यहाँ राखेँ अब तपाईलाई क्वेशनले के भनेको छ सेन्टरमा को छ भने हो अब त अब हेर्नुस् त शॉर्ट म्यान इज इन द के छ बिट्विन द इन्टेलिजेन्ट म्यान एन्ड के छ स्ट्रङ म्यान यो दुईटाको चाहिँ बीचमा चाहिँ तपाईको के छ इन्टेलिजेन्ट अर्को हेर्नुस् त यहाँ शॉर्ट म्यान चाहिँ कहाँनिर छ भनेको छ तपाईलाई यो दुईटाको बीचमा छ भनेको छ स्ट्रङ र कसको इन्टेलिजेन्टको बीचमा छ भनेको छ यो बीचमा पनि भइहाल्यो अब भनेपछि तपाईलाई यतापटि दुई जना भयो हेर्नुस् त यतापटि पनि दुई जना भयो बीचमा को छ स्ट्रङ छ भनेको शॉर्ट त होइन
स्ट्रङ हो, विक पनि होइन, इन्टेलिजेन्ट पनि होइन। त्यसैले आन्सर चाहिँ के रहेछ? बी रहेछ। बी मा 45% अहिलेसम्मको भोटिङमा, सी मा 45%, आइको भन्दा फेरि अहिले चेन्ज भइरहेको छ, सी मा 0 र डी मा पनि 9% गर्नुभएको छ। र अब तपाईको हेर्नुस् त, आरती शाहले सर हल्का पनि नेपालीमा पनि भनिदिनु पर्यो न, भनिदिनु न भन्दै हुनुहुन्छ। मैले भनि नै रहेको छु, तपाईले सुनिरहनु भएको छ सुनिरहनु भएको छैन, मैले सुरुमै तपाईलाई पढ्न बित्तिकै नेपालीमै भनेको थिएँ। र अर्को छ हेर्नुस् त, ममता बमले भन्दै हुनुहुन्छ बी एन्सर। अर्को छ सञ्जय यादवले 4 को बी, र अर्को छ शिक्षा तिवारी 4 को बी, सीता यादवले पनि 4 को बी, हेर्नुस् त प्रसन्न ढकालले पनि 4 को बी। धेरै साथीहरूले तपाईको यसको आन्सर चाहिँ बी भनेर मिलाइसक्नु भएको छ र मिलाउने साथीहरूलाई धेरै धेरै बधाई छ। र अब हामी क्वेशन नम्बर 5 मा गयौं। फाइन्ड द के छ हेर्नुस्, इम्बेडेड फिगर। इम्बेडेड फिगर भन्न बित्तिकै बुझिहाल्नु भएको छ कतिले? हेर्नुस् त, यहाँ एक्स मा भएको चित्र इम्बेडेड भनेको अन्तर्निहित हो, नेपालीमा अन्तर्निहित, अन्तर्निहित भनिन्छ नेपालीमा है यसलाई। ल हेर्नुस्, त्यो एक्स मा भएको चित्र तपाईले आफ्नो मोबाइलमा देख्नु भएन भने आफ्नो मोबाइलमा भएको स्क्रिनलाई अलि फुल बनाउनुस्, देखिन्छ है मजाले। यो एक्स मा भएको चाहिँ तपाईले यसलाई रोटेट गर्नुभयो पनि देखिन्छ। यस्तो भर्टिकललाई यसरी तपाईले रोटेट गर्नुभयो भने पनि मजाले देखिन्छ है यो मोबाइलमा यसरी। हेर्नुस् त, तपाईले यो होरिजेन्टललाई तपाईले यसरी जुन चाहिँ तपाईको भर्टिकललाई होरिजेन्टलमा यसो टर्न गर्नुभयो भने पनि मजाले तपाईले देखिन्छ। अनि एबीसीडी पनि मजाले देखिन्छ, क्वेशन पनि मजाले देखिन्छ। तपाईले मोबाइललाई रोटेट गर्न पनि सक्नुहुन्छ है। भर्टिकल मोबाइललाई तपाईले के गर्नुहुन्छ, होरिजेन्टलमा राख्नु भयो भने यसरी घुमाउनु भयो भने तपाईको क्वेशन क्लियर देखिन्छ, र नभए फुल स्क्रिन बनाउनु मजाले देखिन्छ। र अब हेरौँ है त, म कमेन्टतिर लागेँ। आरतीले 5 को डी भन्दै हुनुहुन्छ, राधा केसीले 5 को डी भन्दै हुनुहुन्छ, मन्जु मिश्रले 5 को बी भन्दै हुनुहुन्छ। हेर्नुस् त, अब अहिलेसम्म 4 जनाको कमेन्ट आइरहेको छ। र अब म तपाईको भोटिङ पोलमा पनि तपाईले भोटिङ गर्दै हुनु होला। र एकछिन अझै पनि क्वेशन देखिएन भने यहाँ पनि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ भने अब तपाईको हेर्नुस् त, एक्स मा भएको चित्र कहाँ छ भन्छ। एक्स मा तपाईको एउटा 90 डिग्रीको छ, हेर्नुस् यहाँ एउटा यो 90 डिग्रीको छ, यसरी 90 डिग्रीको यतापट्टि छ, एउटा सर्कल छ, एउटा स्टार छ, अनि अर्को एउटा डट छ, अर्को यता दुईटा लामो भयो यो पनि छ। अब यो फिगर एबीसीडी मध्ये कहाँ छ तपाईले त खोज्ने हो। त्यसरी खोज्दा हेर्नुस् त, ए मा ल यो डट यो त पाइयो, ल यो पाइएछ, स्टार पनि पाइयो, यो पनि पाइयो, तर यो छैन, ए रङ। अर्को हेर्नुस्, यो एउटा मात्र लाइन छ, यहाँ त दुईटा लाइन छ, यो पनि रङ, यहाँ नि एउटा मात्र लाइन छ, यहाँ पनि एउटा मात्र लाइन छ, सबै रङ। त्यसैले आन्सर बी पनि होइन, ए पनि होइन, डी पनि होइन, नन अफ दिस, कुनै पनि छैन। एक्स मा भएको चित्र कुनैमा पनि छैन। त्यसैले आन्सर के हो हाम्रो? 5 को डी हो करेक्ट आन्सर। अब हेरौँ है त, मन्जु मिश्रले 5 को डी भन्ने भइहाल्यो, संगीता पोखरेलले 5 को डी भन्दै हुनुहुन्छ, अर्को छ रामबाबु थापाले बी भन्दै हुनुहुन्छ, अंकित कोइरालाले डी भन्दै हुनुहुन्छ। हेर्नुस् त, र तपाईले गर्नुभएको भोटिङमा अहिलेसम्म तपाईको ए मा 0%, बी मा 38%, सी मा 8% र डी मा 54% ले गर्नुभएको छ। र म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई है त। अब हामी क्वेशन नम्बर 6 मा गयौं। क्वेशन पढ्न सक्नुहुन्छ स्क्रिनमा, तपाईको आफ्नो मोबाइलमा पनि पढ्न सक्नुहुन्छ, र म तपाईलाई यहाँ पनि फेरि के अरे पढेर सुनाए। हेर्नुस् है त, अ फेन इज हेर्नुस् त लिस्टेड एट आरएस कति 1500, एउटा फेनको मूल्य 1500 राखियो भन्छ। एन्ड द डिस्काउन्ट अफ द 20% र 20% छोड दियो। एउटा फेनको मूल्य 1500 भनियो र 20% के अरे छोड दियो। अफ द के छ हेर्नुस् त, अफर एन्ड के भनेको छ हेर्नुस् त, अन अफर एन्ड सरी अन द के छ लिस्ट प्राइस, what additional discount must be offered to the customer to bring the net price to कति छ आरएस 1100 कति छ 4 भनेको क्वेशनले भनेको बुझ्नु भयो होला। पहिला 1500 चाहिँ भनियो, त्यसमा 20% दियो, 20% छोड दियो। यदि तपाईको के भनेको छ, कस्टमरले चाहिँ तपाईको नेट प्राइस चाहिँ तपाईको हेर्नुस् त 1104 तिर्ने हो भने त्यसमा अब एडिसन अब एक्स्ट्रा छुट कति दिनुपर्छ भने हो क्वेशनले। अझै पनि तपाईले भनेको बुझ्नु भयो बुझ्नु भएन। 1500 छ, 1500 मैले भने एउटा फेनको मूल्य 1500, तपाईलाई भन्दै मैले 20% छुट, तर नेट प्राइस चाहिँ तपाईँ कति तिर्नु 1104 तिर्ने हो भने अझै एडिसनल अझै एक्स्ट्रा छुट कति दियो भन्छ यति तिर्नुपर्छ भने हो। अब तपाईले त्यसलाई निकाल्नुस् कुन चाहिँ आन्सर होला, एकछिन सोच्नुस् कति पर्सेन्ट छुट दियो भने त्यति हुन्छ होला, यसो सोच्नुस् त एकचोटी हेरौँ। ल तपाईको म कमेन्टतिर लागे, कमेन्टतिर पढ्न थाले र हेरौँ। तपाईले साथीहरूले जति साथीहरूले हेर्नु भएको छ त्यसलाई शेयर पनि गरिदिनु होला र धेरै भन्दा धेरै साथीहरूले शेयर गर्नुभयो भने यो धेरै साथीहरूले नलेज लिनु हुनेछ र यो फ्रीमा हो, कुनै कस्ट लाग्दैन यहाँ। र तपाईहरुकै हितको निम्ति, तपाईहरुकै भलाइको निम्ति र तपाईहरुले केही कुरा जान्नुस् भन्नको निम्ति मैले यो फ्रीमा तपाईहरुलाई यो हरेक हप्ता
सेट एकवटा गराइरहेको छु र तपाईहरुकै सल्लाह सुझावलाई मध्यनजर गरेर मैले यो कुरा पनि गरिरहेको छु र अलिकति तपाईहरुलाई टाइम 5 बजे हामीले राखेको छौं बेलुका अलिकति तपाईको नेटमा अलिकति डिस्टर्ब हुने हुँदा र तपाईहरुलाई फेरि मध्यनजर तपाईहरुकै सल्लाह सुझावले नै हामीले 5 बजे राखेका हौं अझै पनि तपाईहरुले अझ छिटो भयो या ढिलो भयो जस्तो लाग्छ भने तपाईहरुले कमेन्टमा पनि गर्न सक्नुहुन्छ टाइम पनि आफुलाई तपाईको टाइम भने सबैलाई मिल्ने टाइम भयो भने अझ हामी चेन्ज गर्न पनि सक्छौं नत्र सबैको यो सल्लाह सुझावले 5 बजे राखेको र साथ हेर्नुस् त कुशल भुर्तेलले के साथ 7 लेख्नुभयो 7% लेख्नुभयो होला सीता यादवले 6 को सी लेख्नुभयो सी भनेको तपाईको 8% मा अर्को छ तपाईको पूजा लामी छानेले 6 को सी भन्दै हुनुहुन्छ विष्णु के दनुवारले सी भन्दै हुनुहुन्छ अंकित कोइरालाले सी अजय तिवारीले सी हेर्नुस् त अंकित कोइरालाले फेरि 6 को सी भन्दै हुनुहुन्छ कमेन्ट गर्दै हुनुहुन्छ भने अब हेरौं तपाईको भोटिङ पोल ए मा 8% बी मा 0% सी मा 92% यस अर्को छ तपाईको डी मा के छ 0% छ अब हेरौं केही गर्नु पर्दैन मात्र 1500 भनिएको थियो पहिला 1500 को तपाईले कति पर्सेन्ट डिस्काउन्ट 20% डिस्काउन्ट निकाल्नु सकिहाल्नुहुन्छ 00 0 काट्यो 15 दुना हेर्नुस् त तपाईले अब तपाईले यो निकालेर घटाइदिने हो 15 दुना 30 300 हेर्नुस् त 15 दुना कति भयो 300 घट्ने भयो 1500 बाट 300 घटाउँदा कति भयो 1200 भयो 1200 20% डिस्काउन्ट दिँदा 1200 हाल्नु पर्यो तर 400 1104 तिर्ने हो नि भने डिफरेन्ट निकाल्दिनुस् 1104 घटाइदिनुस् घटाउँदा कति 96 भनेको अब योबाट दिने हो नि त एडिसनल फेरि भनेको 96 बाइ कति 1200 इन्टु के गर्नुस् पर्सेन्टमा सोधेको छ काट्दिनुस् यसले कतिचोटी गयो 12 8 96 8% चाहिँ के गर्नुपर्छ अब एडिसनल तपाईको के दिनुपर्छ उसले डिस्काउन्ट दिनुपर्छ त्यसैले तपाईको आन्सर कति रहेछ 8% रहेछ 8% भनेको के रहेछ सी रहेछ कसैलाई डाउट छ भने फेरि हेर्न सक्नुहुन्छ 1500 भनिएको 20% छोड दियो 1200 भयो 1104 तिर्नु छ नेट प्राइस 1104 तिर्ने हो भने फेरि एडिसनल कति चाहिँ तपाईको एक्स्ट्रा छुट दिनुपर्छ भने क्वेशनले थप छुट भनेको 1200 बाट तपाईले हेर्नुस् त 8% छोड यो निकाल्दा फेरिमा तपाईको कति आयो 96 चाहिँ तपाईको के आयो बढी आइराछ यो पनि छुट दिनु पर्यो भनेपछि अब फेरि कति दिनु पर्ने रहेछ 8% छुट दिनु पर्ने रहेछ क्वेशनले भनेको यति हो तपाईले बुझ्नु भयो होला र क्वेशन नम्बर अब हामी 7 मा गयौं 7 मा क्वेशन पढ्न सक्नुहुन्छ र तपाईले हेर्नुस् त के भनेको छ अ ट्रेन टेक्स 10 सेकेन्ड टु क्रस अ पोल and 20 seconds to cross a platform of the length 200 meter. Please stop. What is the length of the train? भनेको छ क्वेशनले भनेको बुझ्नु भयो होला एउटा पोललाई तपाई के छ हेर्नुस् एउटा ट्रेनले 10 सेकेन्डमा पार गर्दिन्छ र तपाई के भनेको छ 20 सेकेन्डमा चाहिँ तपाईको एउटा प्लेटफर्मले के गर्छ पार गर्दिन्छ भने तपाईको 200 मिटरको प्लेटफर्मलाई 20 सेकेन्डमा पार गर्छ भने लेन्थ ट्रेनको के सोधिरहेछ लेन्थ सोधिरहेछ लम्बाइ सोधिरहेछ ल तपाईले कमेन्ट गर्न सक्नुहुनेछ आफुलाई यो टाइम नै ठीक छ सर भनेर लेख्दै हुनुहुन्छ हेर्नुस् त आरती शाह अर्को छ सुभाषना बजगाईले लेख्दै हुनुहुन्छ सी भन्दै हुनुहुन्छ अर्को छ तपाईको ममता बम सी आन्सर भन्दै हुनुहुन्छ इन्द्रमणि ढकाल डी भन्दै हुनुहुन्छ आरती शाहले 7 को ए भन्दै हुनुहुन्छ राधा केसी 7 को सी भन्दै हुनुहुन्छ कमेन्ट जारी नै छ र अझै कमेन्ट गर्न सक्नुहुनेछ र तपाईको हेर्नुस् त भोटिङ पोलमा पनि मैले एकचोटी कतिले ए गर्नुभयो कतिले बी गर्नुभयो हेर्नुस् त मन्जु मिश्रले आएन सर भन्दै हुनुहुन्छ र भोटिङ पोलमा ए मा 20% बी मा 0% सी मा 86% र डी मा 0% ले गर्दै हुनुहुन्छ मेनुका चापागाईले डी भनेर गर्दै हुनुहुन्छ हेरौं अब तपाईको के रहेछ हेर्नुस् त पहिला तपाईलाई थाहा छ हामीले तपाईको हेर्नुस् त स्पिड बराबर के हो डिस्टेन्स अपन के हो टाइम हो यो त तपाईलाई थाहा छ फर्मुला क्वेशनले भनेको एउटा यो प्लेटफर्म छ ल हेर्नुस् त यो चाहिँ ल प्लेटफर्म हो यहाँनिर तपाईको यो एउटा प्लेटफर्म हो ल एउटा चाहिँ ट्रेन जाँदैछ ल यो ट्रेन हो ल सपोज मानौ यो ट्रेन हो यो 200 मिटरको लाई पार गर्नु छ ल हेर्नुस् त यसको लेन्थ सोधेको x हो भने यसले तपाईको 20 सेकेन्डमा यो पार गर्दिन्छ टाइम भने यहाँ चाहिँ एउटा पोललाई चाहिँ 10 सेकेन्डमा गर्छ भनेपछि स्पिड बराबर डिस्टेन्स अपन टाइम हो तपाईको यसलाई हामीले लेन्थ चाहिँ हामीलाई थाहा छैन ल यसको कतिमा गर्छ त पोल कतिमा गर्यो ट्रेनले यहाँबाट यसरी जस्तो तपाईको यहाँनिर एउटा पोल छ यहाँबाट ट्रेनले सुरु गर्यो भने त यसलाई चाहिँ 10 सेकेन्डमा पार गरिदिन्छ रे 10 सेकेन्डमा पार गरे जान्छ र अर्को यो प्लेटफर्मलाई चाहिँ उसले 20 सेकेन्डमा गर्छ भनेको छ भनेपछि ट्रेनको लेन्थ हामीलाई थाहा छैन बुझ्नु भएको छ नि स्पिड अपन के छ डिस्टेन्स अपन टाइम हो भनेपछि स्पिड बराबर डिस्टेन्स अपन के छ टाइम डिस्टेन्स भनेको हामीलाई थाहा छैन कति छ त्यसको टाइम भनेको 10 सेकेन्ड लगाउँछ यसलाई 1 मान्नु भने एउटा कन्डिसन हामीलाई यो दिएको छ
दोस्रो कन्डिसन के दिएको छ भने फेरि हामीलाई डिस्टेन्स दिएको छ, यो 200 मिटरलाई तपाईको पार गर्नु छ भनेपछि ट्रेन पनि यसको पनि कति छ थाहा छैन, किनभने यसले त यहाँबाट सुरु गर्दाखेरिमा यो पनि पार गर्नु पर्यो नि त। यो x छ, यो यहाँबाट बिस्तारै यहाँ जाँदा फेरिमा लास्ट पोइन्ट यहाँ पुग्दाखेरिमा अगाडि त यो x त यहाँ पुगिसकेको हुन्छ। त्यसैले अर्को कन्डिसन छ हामीलाई x + 200 बाई कति दिएको छ टाइम 20 सेकेन्ड दिएको छ। अब यो इक्वेसन 2 अब त राखेर काट्दिनु न, दुईटा बराबर छ। अब हेर्नुस् है L/10 बराबर x + 200 बाई कति 20। अब काट्दिउँ, यो L हो, यो पनि यसलाई पनि L मानिनु हुन्छ। यो s यो x भनेकै यो L हो, यसकै निकालेको, यो नि x है हो, दुईटै x हो। x गरे पनि हुन्छ L गरे पनि हुन्छ, तपाईले केही फरक पर्दैन। काट्दिउँ 2/L हो, 2L हेर्नुस् 2L बराबर 2L बराबर तपाईले हेर्नुस् यहाँ लेखेँ मैले 2L बराबर कति L प्लस कति 200। अब यो यतापट्टि आउँदाखेरिमा L बराबर कति रहेछ 200 रहेछ। आन्सर के भयो सी भयो। हाम्रो करेक्ट आन्सर चाहिँ के रहेछ सी रहेछ। अब हेरौँ कतिले तपाईको अंकित कोइराला सी भन्दै हुन्छ, उहाँले मिलाउनु भएको छ। सञ्जीव नेउपानेले डी, इन्द्रमणि ढकालले 7 को डी भन्दै हुनुहुन्छ, पूजाले सी भन्दै हुनुहुन्छ। भने तपाईले अहिलेसम्म गर्नुभएको भोटिङमा ए मा 13%, बी मा 0%, सी मा तपाईको 75% र डी मा के छ तपाईको 13% छ। र धेरै साथीहरूले सी मिलाउनु भएको छ, उहाँलाई बधाई छ। र अब म तपाईलाई क्वेशन नम्बर 8 मा लिएर जाँदै छु। क्वेशन नम्बर 8 यस प्रकारको छ, कोडिङ र डिकोडिङबाट क्वेशन छ, हेर्न सक्नुहुन्छ तपाईले। 72496 72496 is to 1315 and 62134 is to 797 and 85316 is related to हेर्नुस् त के छ 167 छ। Therefore 28439 is to भन्छ क्वेशनले। अब हेर्नुस् तपाईको कमेन्टलाई म पर्खिने छु, तपाईको भोटिङ पोललाई म पढ्ने छु। यहाँनिर गएर हेरौँ। अब कमेन्टमा तपाईको हेर्नुस् त तपाईले नम्बर पनि लेखिदिनु भयो भने मलाई एकदम सजिलो हुन्छ। जति साथीहरूले हेरिरहनु भएको छ उहाँहरूले नम्बर पनि लेखिदिनु भयो भने धेरै भन्दा धेरै सजिलो हुनेछ। र हेरौँ अब तपाईको जस्तो अब 8 नम्बर हामी क्वेशनमा गइसक्यौं। 8 नम्बरको बी भनेर राधा केसी भन्दै हुनुहुन्छ, राधा केसीले 8 नम्बरको बी भन्दै हुनुहुन्छ, 12 14 ला भन्दै हुनुहुन्छ। हेरौँ अर्को अरूहरू पूजाले सी भनेर लेख्नु भयो, राधा केसीले बी भन्नुभयो भने हेरौँ। अब तपाईको भोटिङ पोल पनि म हेर्ने छु। कमेन्ट पनि मन्जु मिश्रले सी भन्दै हुनुहुन्छ। हेर्नुस् त आरती शाहले 8 को बी भन्दै हुनुहुन्छ। अझै पनि अरूको पनि कमेन्ट म पढ्न पर्खिँदै छु, तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। र कति साथीहरूलाई यो यहाँ कमेन्टमा पनि मैले अघि पनि देखिरहेको थिएँ, कतिले कहिले कहिले हुन्छ भनेर पनि गर्दै हुनुहुन्छ, कसरी गर्ने पनि भनेर कमेन्ट गर्दै हुनुहुन्छ। तपाईलाई अघि नै भने मैले आइक्यू गुरु मदन खड्का भन्ने पेजलाई लाइक गर्नुभयो भने त्यहाँ हरेक मंगलबार त्यहाँ हाल्न बित्तिकै तपाईको सेट राख्न बित्तिकै तपाईको मोबाइलमा देखाउनेछ र तपाईले त्यही अनलाइन एक्जाम दिन सक्नुहुनेछ र त्यसको फिडब्याक यहाँ लिन सक्नुहुनेछ। र अर्को तपाईले एडुसप एकाडेमीलाई लाइक गर्नुभयो भने त्यहाँ पनि तपाईले पाउनुहुनेछ। र हरेक तपाईको हप्ता हामी यसरी नै तपाईको लाइभ लिएर उपस्थित हुनेछौँ। र आज त यो आइक्यू भन्दा अगाडि इंग्लिश पनि भएको थियो, इंग्लिशको पनि तपाईले फिडब्याक लिनु भयो होला। अब मैले कमेन्ट पढेँ, हेर्नुस् त लक्ष्मण माझीले 8 को सी भन्दै हुनुहुन्छ। अर्को हुँदै हुनुहुन्छ सुबोध पाण्डेले सी भन्दै हुनुहुन्छ, इन्द्रमणि ढकालले 8 को सी भन्दै हुनुहुन्छ, पूजाले 8 को सी भन्दै हुनुहुन्छ, विष्णु बरुवालले 8 को सी भन्दै हुनुहुन्छ। अर्को छ रिपु महतो केवाट लेख्नु भएको छ, उहाँले 8 को सी, अजय तिवारीले पनि सी। अब भोटिङ पोलमा जाउँ। तपाईको भोटिङ पोलमा ए मा हेर्नुस् त ए मा तपाईको 7%, बी मा 40%, सी मा 53% र अर्को छ जीरो, अर्को चाहिँ डी मा चाहिँ है त। अब तपाईको करेक्ट आन्सर चाहिँ यसको हेर्नुस् त के रहेछ त। अब हेरौँ है त। अब हेरौँ 72496 is to 13 कति छ 5 छ। हेर्नुस् है, सरी 1315 छ। अब तपाईले हेर्नुस् है 7 2 जोड्नु भयो भने 9, 9 4 कति भयो 13 भइहाल्यो। 9 र 6 जोड्नु भयो भने 15। अगाडिको 3टा जोडिएको छ, पछाडिको 2टा जोडिएको छ, अरु केही गरेको छैन। हजुरले सेम प्रोसेस अब सिधै लास्टमा गयो भइहाल्यो, अरु पनि त्यही गरेकै। हेर्नुस् त 6 2 8 8 1 कति भयो 9। हेर्नुस् त 3 र 4 जोड्दा 7, सबैको त्यही गरेको। अब लास्टमा जाउँ हामी, लास्टमा 2 8 10 भयो, 10 4 14, अगाडि 14 भएको हुनु पर्यो, 14 भएको। ल हेर्नुस् यहाँ 14 भएको चाहिँ कहाँ छ सी मा छ। त्यसैले करेक्ट आन्सर चाहिँ के हो तपाईको सी हो। अब अर्को पछाडिको जोड्दिनुस् है, यो दुईटा जोड्नु भयो भने 9 र 3 जोड्दा कति 12, 12 भनेको आन्सर केमा छ
सी मा छ। यसको करेक्ट आन्सर चाहिँ के हो? सी हो है। तर तपाईले त्यहाँ पाउनु भएकोमा त्यहाँ मिस्टेक थियो। के मिस्टेक थियो भने 10, 12, 14 र 15 राखेको थियो। त्यसैले यो मिस्टेक थियो। त्यसैले तपाईको त्यहाँ सबमिट गर्दा फेरिमा 12 लाई त्यहाँ देखाइदिया होला, पछाडीको 12 मात्र देखायो, अगाडिको तपाईको त्यहाँ चाहिँ टाइपिङले मिस्टेक गरेर उडेछ। त्यसैले 12, 14 यो चाहिँ तपाईको 14, 12 है। तपाईले त्यो गर्यो बी मा 12 मा तपाईको स्क्रिनमा बी भनेर देखाउन सक्छ। त्यो देखायो भने त्यहाँ चाहिँ तपाईको मिस्टेक थियो। त्यसैले त्यसलाई चाहिँ करेक्सन गरिएको थियो है त। अर्को हेरौं। अब तपाईलाई क्वेशन नम्बर हामी गयौं 9 मा। 9 मा के भनेको छ भने तपाईलाई यसको चाहिँ नम्बर अफ टर्म चाहिँ पत्ता लगा भन्छ। स्मल ए क्यापिटल ए, स्मल एबी क्यापिटल एबी, स्मल एबीसी क्यापिटल एबीसी। हेर्नुस् त, व्हिच लेटर विल बी 90 टर्म, 90औं टर्ममा कुन चाहिँ लेटर हुन्छ भनेको छ। यो चाहिँ तपाईको हेर्नुस् त 8औं पदमा जस्तो 90औं पदमा कुन चाहिँ अथवा स्थानमा कुन चाहिँ लेटर हुन्छ भनेको। त्यही लेटर स्मल छ, त्यही लेटर क्यापिटल छ, त्यही लेटर स्मल छ, त्यही लेटर क्यापिटल छ भनेको यो चाहिँ इभन सिरिज हो। हेर्नुस् त, स्मल ए क्यापिटल ए, स्मल एबी क्यापिटल एबी, स्मल एबीसी भनेको यो 2, यो 4, यो 6 यसरी गइरहेछ। अब लेख्नु पालो ए बी सी डी। अब ए बी सी डी यदि तपाईले एक्जाममा गर्नै सक्नु भएन, कुरै बुझ्नु भएन भने लेखेर त्यसरी गर्दै पनि हुन्छ। 2, 4, 6 अब 8 जोड्ने, 8 पछाडी 10 जोड्ने, 10 पछाडी 12 जोड्ने, 12 पछाडी 14 जोड्ने, त्यसरी गर्न सक्नुहुन्छ। तर इभन सम, इभनको फर्मुला सम निकाल्ने फर्मुला चाहिँ n * n + 1 हो भने तपाईको रेगुलर नम्बरको चाहिँ नेचुरल समको फर्मुला चाहिँ n + 1 / के हो? 2 हो है। तपाईलाई अब यो त इभन हो। इभन भने कसरी चिन्ने? हेर्नुस्, स्मल ए क्यापिटल ए, स्मल एबी क्यापिटल एबी। तर यसरी दिन्छ भन्नु छैन। अगाडि क्यापिटल ए पछाडी स्मल ए राखेर पनि दिन सक्छ क्वेशनले। यसरी दियो भने पनि तपाईले के गर्नु पर्यो? त्यही अनुसारले गर्नु पर्यो। अब यहाँ चाहिँ अहिले चाहिँ स्मल ए क्यापिटल ए, स्मल एबी क्यापिटल एबी, स्मल एबीसी क्यापिटल एबीसी छ भने अब तपाईले हेर्नुस् है, यहाँ जस्तो यसको लागि चाहिँ तपाईले हेर्नुस् न, पहिला म तपाईको कमेन्ट पढे र तपाईको भोटिङ पोलमा पनि हेरे मैले। पहिला कमेन्ट 9 को सी भन्दै हुनुहुन्छ। 9 को सी अप्सरा खड्का ढकाल, मन्जुली मिश्रले 9 को सी, राधा केसीले 9 को सी, आरती शाहले 9 को सी, अस्मी बरालले तपाईको 9 को सी, अर्को चाहिँ इन्द्रमणि ढकाल 9 को सी, अर्को संगीता पोखरेल 9 को सी। धेरै साथीहरूले 9 को सी 9 को सी भनेर करेक्ट आन्सर दिनु भएको छ। र यसको आन्सर अब भोटिङ पोलमा ए मा 15%, बी मा 23%, सी मा 62%, डी मा 0% ले आफ्नो भोटिङ गर्नुभएको छ भने अब हेरौँ है त। अझै तिहरुले आई मात्र भनेर लेखिदिनु भयो। यो तपाईले सपोज हेर्नुस् है, एकदम सिम्पल कुरा छ। तपाईले कुरा बुझ्नु भएन भने मैले अघि नै भने तपाईले लेखेर गर्दा पनि हुन्छ भनेर। ए ए ए बी ए बी यसरी तपाईले कुरै बुझ्नु भएन नि 90 मा जुन आउँछ त्यो पनि तपाईले गरेर पनि हाने एक्जाममा मिलाउनु पर्यो। तर त्यहाँ अहिले चाहिँ हामी त्यसरी गर्दैनौँ। इभन सिरिजको फर्मुला लगाउँछौँ। इभन सिरिजको फर्मुला के हो भने n n + 1। तपाईले यहाँ 9 राख्नु भयो भने 9 * 10, 9 10 कति भयो? 90 भयो। 90 मा n बराबर कति राख्नु भयो? 9। 9 भनेको स्मल आई हो कि क्यापिटल आई हो त? आई त हो। स्मल हो कि क्यापिटल हो भनेर कसरी चिन्ने भने इभन सिरिजमा स्टार्ट यदि हामीले थप्नु पर्यो भने सपोज मानौ तपाईलाई 91 मा के पर्छ भनेको भए अथवा 89 मा के पर्छ भनेको भए हामीले स्टार्टिङ र एन्डिङ ख्याल गर्नुपर्छ। यसको हरेकको स्टार्टिङ स्मलमा छ, एन्डिङ क्यापिटलमा छ। स्टार्टिङ स्मलमा छ, एन्डिङ क्यापिटलमा छ। स्टार्टिङ स्मलमा छ, एन्डिङ क्यापिटलमा छ। त्यसैले अब हेर्नुस् त, यो जति 90 आयो 9 * 10 गर्दा 90 आयो भने n बराबर हामीले 9 मान्यो। 9 भनेको आई त हो। स्मल हो कि क्यापिटल हो भनेपछि जुन फर्म्याटमा एन्डिङ छ त्यही नै लेटर हुन्छ। क्यापिटलमा एन्डिङ छ, स्मल ए क्यापिटल ए एन्डिङ, स्मल एबी क्यापिटल एबी भनेको एन्डिङ चाहिँ क्यापिटल लेटरमा रहेछ। यही कुरामा स्टार्टिङ चाहिँ तपाईको क्यापिटलबाट र एन्डिङ चाहिँ स्मलमा भएको भए यो स्मल आई पर्थ्यो। त्यसैले यसमा चाहिँ तपाईँ के हुन्छ? क्यापिटल आई पर्छ। त्यसैले आन्सर सी हो। करेक्ट आन्सर चाहिँ यसको के हो? सी हो। अझै पनि कसैले बुझ्नु भएन भने n * n + 1 भनेको हाम्रो इभन सिरिजको फर्मुला हो। यसमा हामीले लगाएर गर्न सक्छौं। यदि यो पनि बुझ्दै बुझ्नु भएन भने कुरा लेखेरै भने पनि एक्जाममा गरेर आउने, यदि आयो भने नछोड्ने। किनभने बिगारेरै आउनु भन्दा टाइम भरि एकछिन लाओस्, केही छैन, तपाईले त्यसरी गरेर पनि आउन सकिन्छ है। यो को हेर्नुस् त, धेरै साथीहरूले अब अहिलेसम्म त 70% पुगिसक्यो तपाईको सी मा। हेर्नुस् त, र धेरै पूजाले पनि 9 को सी भन्दै हुनुहुन्छ। अझै हेर्नुस् त, छेत्रीले पनि 9 को सी भन्दै हुनुहुन्छ। सुनिता हेर्नुस् त, सुनिता डोङले पनि तपाईको 9 को आई भन्दै हुनुहुन्छ। ओम प्रकाश मेहताले पनि 9 को सी भन्दै हुनुहुन्छ। धेरै साथीले मिलाउनु भएको छ है त। र तपाईले हेर्दै हुनुहुन्छ भने तपाईले शेयर पनि गर्न नबिर्सिनु होला। अब हामी क्वेशन नम्बर 10 मा गयौं। क्वेशन नम्बर 10 मा हेर्नुस् त, व्हाट इज द के भनेको छ हेर्नुस् त, अड
अन आउट भनेको छ, एउटा चाहिँ अन आउट गर भनेको छ। यहाँनिर तपाईको यो फिगर देख्नुभयो होला, तपाईकोमा अलिकति मोबाइलमा तपाईले सानो आइरहेछ भने पनि तपाईले मोबाइल जुम गर्नु होला अथवा फुल स्क्रिन बनाउनु होला, घुमाउनुस्, यसै टर्न गर्नुस्। तपाईलाई यसै टर्न गर्न बित्तिकै भर्टिकल र होरिजन्टल बनाउनु भने देखिन्छ। हेर्नुस् है, अलिकति यहाँ अलि मधुरो देख्नुभयो होला, एकचोटि हेर्न सक्नुहुन्छ मजाले। यो दिएको मध्येमा एबीसीडी मध्येमा कुन चाहिँ तपाईको अड हो भन्छ, यो नन भर्बलबाट आएको छ, नन भर्बल क्लासिफिकेसन टपिक्सबाट आएको छ। हेर्नुस् है त, अब म तपाईको भोटिङ लिस्टतिर र कमेन्टतिर पढ्न थाले। म अलि न्युरेसी देख्नुहुन्छ होला। सिकेन्द्र शाहले 9 को सी भन्नुहुन्छ, दिपेन्द्र प्रसाद यादवले 10 को सी, राधा केसीले 10 को सी, तिलक हेर्नुस् त समर्पणले खड्का, तिलक समर्पण खड्काले 9 को सी, 9 मै हुनुहुन्छ। 10 मा गइसक्यौं हामी, 10 मा 10 हेर्नु होला। संगीता पोखरेलले 19 को सी भनेर लेख्नुभयो, सायद 19 लेख्नु भएन होला, 10 लेख्नु भयो होला, 10 को सी। हामी 10 नम्बरमा छौं। कमेन्ट गर्नु होला, तपाईको कमेन्टको म आशामा छु। हेरौं अब कति जनाले तपाईको करेक्ट आन्सर दिनुभयो। तपाईको भोटिङ लिस्टमा ए मा 20%, बी मा 0%, सी मा 80। हेर्नुस् अहिले फेरि बढिसक्यो, ए मा 13%, बी मा 0%, सी मा चाहिँ तपाईको 88% र डी मा 0% छ। र तपाईको हेर्नुस् त आरती शाहले पनि 10 को बी भन्दै हुनुहुन्छ। यसको चाहिँ हेर्नुस् है, अब यहाँ तपाईले दुईटा ठुलो सर्कल छ, तीनटा सानो सर्कल छ। ए मा, बी मा पनि त्यही छ, दुईटा सानो सर्कल छ, घट्यो। सी मा चाहिँ फेरि 3टा ठुलो सर्कल छ। अर्कोमा गएर फेरि हेर्नुस् त, तीनटा सानो सर्कल छ, 2टा ठुलो सर्कल छ। अर्को गएर हेर्नुभयो भने 2टा ठुलो सर्कल, 3टा चाहिँ के छ, सानो सर्कल। अर्कोमा 3टा ठुलो सर्कल, अर्को के छ। अब यहाँनिर हेरौं, जस्तो ए र बी र तपाईको हेर्नुस् त, बी र तपाईको ई चाहिँ तपाईको पेयरमा छन्, भनेको जोडी छन्, किन 2टा सानो सर्कल, 3टा ठुलो सर्कल। अर्को गएर हेर्नुभयो भने अब हेर्नुस् है, यहाँनिर गएर 2टा ठुलो सर्कल, अर्को गएर तपाईको हेर्नुस् त यो मा, अब एबीसीडी मा तपाईको हेर्नुस् त यो ठ्याक्क यो बीचमा छ, यो पनि बीचमा छ। यहाँनिर हेर्नुभयो भने यो र यो पनि तपाईको पेयरमा छ। यो र गएर हेर्नुभयो भने हेर्नुस् त अर्को चाहिँ के चाहिँ पेयरमा छैन, डी चाहिँ तलको हेर्नुस् त, यो दुईटा पनि हेर्नु पनि सेम ठाउँमा छ, यो पनि तपाईको बीचमा छ। हेर्नुस् त माथि तपाईको 2टा छ, तल एउटा छ, भनेपछि हेर्नुस् त माथि 2टा, यसको तल ट्याक्कै माथि 2टा भएको कुनैमा नि छैन। अब यहाँबाट हेर्नुभयो भने यो 2टालाई तपाईले पेयरमा हेर्नुभयो भने यो 2टा पेयर हेर्नुभयो भने यो 2टा पेयरमा छ। हेर्नुस् यो माथि बीचमा छ, ल यो तलको यसरी उल्टो छ, यो बीचमा छ, यो पनि बीचमा छ, माथिको माथि नै यसमा छ, तलको तल नै छ पेयर। यो चाहिँ तपाईको के छैन, पेयरमा छैन। यो पेयरमा नभइसके पछाडि अब हेर्नुस् त तपाईले आन्सर त इजिली पत्ता लगाइहाल्नुभयो। हेर्नुस् त यो आन्सर हो, यो भनेको कहाँ छ, यहाँ छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। हेर्नुस् त करेक्ट आन्सर चाहिँ तपाईको के रहेछ, हाम्रो डी मा रहेछ। अब हेरौं यहाँनिर हेर्नुस् है त, कति जना साथीहरुले हेर्नुस् त 10 को सी भन्नुभयो, 10 को सी मा भन्नुको भएको ए थियो। यहाँ ए मा गएर हेर्नु भयो भने त यो त हेर्नुस् त सिमिलर, यो र यो मा तपाईले गएर हेर्नु भयो भने पनि यो सिमिलर छैन। हेर्नुस् यहाँ मिल्दैन, बीचको बीचमा छ, यो र यो सिमिलर छ, यो र यो तपाईको के छ, सिमिलर छ। यसको चाहिँ जोडी छैन, पेयर छैन। त्यसैले आन्सर चाहिँ के रहेछ, यो रहेछ। यो भनेको यहाँ छैन, यहाँ छैन, यहाँ छैन। हेर्नुस् त अब बुझिहाल्नुभयो कुरो, कन्सेप्ट। यसमा तपाईले हेर्ने भनेको मैले अस्ति भनेको थिएँ, हरेक पटक पनि भनिरहेको छु, पहिला हेर्ने पोजिसन हेर्ने, डाइरेक्सन हेर्ने, मुभमेन्ट हेर्ने, अनि केमा हेर्ने, वाटर इमेज मिरर इमेजमा हेर्ने, अनि त्यो पछाडि केमा हेर्ने, भवेल र कन्सोनेन्ट हेर्ने, अनि फिगर पेयरमा छ कि छैन भनेर हेर्ने मैले भनेको थिएँ है। यो तरिकाले हामी गर्ने हो। 11 मा हेर्नुस् त, फाइन्ड द सिमिलर फिगर भनेको छ। फिगर चाहिँ यो फिगरमा हैन, सिमिलर नम्बर हो। यो सिमिलर नम्बर चाहिँ खोज्नु पर्यो। यो कसरी आयो, यो कसरी आयो, यो कसरी आयो, यो कसरी आउँछ, त्यो अनुसारले खोज्ने हो। हेर्नुस् त हामीले 783 छ इस टु कति छ, 59 छ। अर्को छ 395 इस टु हेर्नुस् त कति छ, 32 छ। अर्को छ 579 इस टु कति छ, 44 छ। अर्कोमा हेर्नुस् तपाईले कति छ, 666 इस टु वाट छ है। अब हेरौं करेक्ट आन्सर कुन होला, हेर्न सक्नुहुनेछ तपाईले। एबीसीडी मध्येमा कुन चाहिँ होला, कमेन्ट गर्न सक्नुहुनेछ। ल हेरौं, कमेन्ट गर्नुहोस्। अस्मि ढकालले हेर्नुहोस् त, अस्मि ढकाल डी भन्दै हुनुहुन्छ 10 को। 11 को मा हेर्नुहोस् त, 11 को कमेन्ट गर्नु होला। रणधीर कुमार यादवले भन्दै हुनुहुन्छ 11 को डी। हेर्नुहोस् त 42 भन्दै हुनुहुन्छ। राधा केसीले 11 को डी। विश्वकर्मा यादवले भन्दै हुनुहुन्छ विश्वकर्मै रहेछ। विश्वकर्मा तपाईको ले अमर विश्वकर्मा लेख्नु भयो होला। विश्वकर्मा अमरले डी। रविन्द्र फेरि कुमार यादवले 11 को 42। सुनिता डोङले हेर्नुहोस् त 11 को तपाईको डी भन्दै हुनुहुन्छ।
आरती शाहले 11 को डी भन्दै हुनुहुन्छ। अर्को हुनुहुन्छ हेर्नुस् त कल्पना घिमिरेले 11 को डी, अर्को सुबोध पाण्डेले डी, यसरी कमेन्ट गर्दै हुनुहुन्छ। कुमार भण्डारीले 11 को डी गर्दै हुनुहुन्छ भने तपाईको भोटिङ लिस्ट पनि हेरौँ है त। अब कतिले गर्नुभयो तपाईको रिजल्टलाई मैले पढ्दै छु। अर्को हेर्नुस् रामजी रेग्मी पनि आउँदै हुनुहुन्छ। भर्खर देखियो उहाँ रेगुलर नै आउनुहुन्थ्यो तर आज चाहिँ ढिलो आउनुभयो। अर्को छ खत्री भीमले पनि भन्दै हुनुहुन्छ 11 को। हेर्नुस् खत्री भीमको माथि गइसक्यो। अर्को ओम प्रकाशले ए भन्दै हुनुहुन्छ। अर्को छ अर्को जितेन श्रेष्ठले 11 को डी भन्दै हुनुहुन्छ। अमृता मरासैनीले 11 को डी भन्दै हुनुहुन्छ। अजय छेत्रीले 11 को डी भन्दै हुनुहुन्छ। अनिल राजवंशीले भन्दै हुनुहुन्छ 11 को डी। हेरौँ अब म तपाईको भोटिङ पोलमा गएँ। भोटिङमा कतिले हेर्नुस् त ए मा 0%, बी मा तपाईको 13%, सी मा 0%, डी मा तपाईको 88%। अब हेरौँ कसरी गर्ने के गरेको छ। 8 सता 56 8 सता हेर्नुस् त 7 * 8 गर्यो 56 प्लस 3 गर्यो बराबर 59। अझै सेम प्रोसेस 6 * 6 36 प्लस 6 गर्नुहोस् 42। करेक्ट आन्सर 42 हो। 42 भनेको कहाँ छ? डी मा छ। म्याक्सिमम साथीहरूले 88% ले आन्सर डी मा चुज गर्नुभएको छ र धेरै धेरै बधाई मिलाउने साथीहरूलाई। अब हामी तपाईको 12 नम्बर क्वेशनमा गयौं। 12 नम्बर क्वेशन तपाईले हेर्न सक्नुहुनेछ र अब हेर्नुस् त क्वेशनले के भनेको छ हेर्नुस्। अ मार्बल स्ट्याच्यु इज द बिङ कभर्ड बाइ अ एक्सकभेटर इन द के छ फर्स्ट विक 35% भनेको एउटा तपाईको मूर्तिकारले मूर्ति बनाउने व्यक्तिले चाहिँ तपाईको के गरेछ एउटा स्ट्याच्युलाई पहिलो हप्ता चाहिँ तपाई कति गर्छ 35% चाहिँ के गर्छ कट गर्छ। हेर्नुस् त अवे इन द के छ सेकेन्ड विक 20% र दोस्रो हप्ता चाहिँ के गर्छ एउटा तपाईको चाहिँ मूर्तिकार जो मूर्ति बनाउने व्यक्तिले चाहिँ के गर्छ त्यसलाई चाहिँ तपाईको काट्ने काम गर्छ। सेकेन्ड हप्ता कति 20% अफ द के छ रिमाइन्डर हेर्नुस् त इज कट अवे एन्ड इन द के छ थर्ड विक कति 25%। पहिलो हप्ता एउटा तपाईको स्ट्याच्यु छ जुन त्यसमा चाहिँ तपाईको काट्ने बनाउने व्यक्तिले चाहिँ पहिलो हप्ता चाहिँ कति गर्छ 35% र दोस्रो हप्ता कति 20% र तेस्रो हप्ता कति छ 25% गर्छ। हेर्नुस् त अफ द के छ रिमाइन्डर इज कट अवे एन्ड द के छ पोलिश टु द के छ प्रोड्युस द फाइनल स्ट्याच्यु। अब हेर्नुस् त तपाईलाई भनेको दिएको छ तीनवटा हप्ताको कर्ममा दिएको छ। एउटा 35% पहिलो हप्ता, दोस्रोमा तपाईको 20, तेस्रोमा तपाई के गर्छ 25% गर्छ र लास्टमा चाहिँ के भनेको छ इज कट अवे एन्ड द के छ हेर्नुस् त पोलिश टु के छ प्रोड्युस द फाइनल स्ट्याच्यु। द वेट अफ द हेर्नुस् त फाइनल स्ट्याच्यु इज कति छ यति छ अरे भनेको लास्टमा तेस्रो हप्ता पछाडि चाहिँ फाइनल चाहिँ कति छ अरे 48 पॉइंट तपाई कति छ 75 चाहिँ तपाईको एलबीएस छ है। भने हेर्नुस् त व्हाट वाज द वेट अफ द के छ ओरिजिनल हेर्नुस् त पीस अफ द के छ मार्बल। अब क्वेशनले भने बुझिहाल्नु भयो एउटा मार्बलको तपाईको स्ट्याच्यु जुन चाहिँ पहिलो हप्ता चाहिँ के गर्छ पहिलो हप्ता चाहिँ 35% चाहिँ के गर्छ मूर्तिकारले के गर्दै जान्छ त्यो बनाउने व्यक्तिले काट्छ। हेर्नुस् है दोस्रोमा के गर्छ 20% गर्छ, तेस्रोमा के गर्छ 25% गर्छ भनेको हप्तै पछि त्यसो गर्दै जान्छ। ल लास्टमा उसको चाहिँ कति बाँकी छ 48 पॉइंट तपाईको छ 75 तपाई के छ एलबीएस बाँकी छ भनेपछि उसको ओरिजिनल वेट चाहिँ कति थियो भनेर अथवा पीस सुरुमा कति केजी वेटको थियो भन्छ 100 एलबीएस दिएको छ 100 कट 25 दिएको छ र तपाईलाई 105 दिएको छ र अर्को के छ 110 दिएको छ। ल त तपाईलाई 30 सेकेन्ड हेरौं। तपाईको कमेन्ट पनि म पढ्ने छु र तपाईले यसलाई अप्सनबाट चेक गर्दा पनि सजिलो हुन्छ एक्स मानेर गरिरहनु भन्दा। ल हेरौं अब तपाईको मैले यहाँ कमेन्ट पढ्दै छु। कमेन्टमा तपाईको के छ भने हेर्नुस् त अर्को छ ध्रुव पौडेलले 12 को सी भन्दै हुनुहुन्छ 12 को सी। अर्को आरती शाहले 12 को सी भन्दै हुनुहुन्छ। अर्को सुबोध पाण्डेले सी। विक्रम बजाङी विवेकले भन्दै हुनुहुन्छ बिर्ख रहेछ सरी बिर्ख बजाङी विवेकले सी भन्दै हुनुहुन्छ। विश्वकर्मा अमरले भन्दै हुनुहुन्छ 12 को सी। पूजाले 12 को सी। धेरै मान्छेहरूले सी भन्दै हुनुहुन्छ। कल्पना घिमिरेले 12 को बी भन्दै हुनुहुन्छ। अप्सरा खड्का ढकालले 12 को सी भन्दै हुनुहुन्छ। सागर आचार्यले 12 को बी भन्दै हुनुहुन्छ। बसन्त खनालले 12 को बी। चाँदनी शाहले 12 को बी। राधा केसीले 12 को सी र अंकित कोइरालाले 12 को बी भन्दै हुनुहुन्छ। अब तपाईको भोटिङ पोलमा गएमा भोटिङ पोलमा कतिले हेर्नुस् त ए मा 0%, बी मा 25%, सी मा तपाईको 75% र डी मा कति छ 0% छ र धेरै साथीहरूले हेर्नुस् त अब यसको करेक्ट आन्सर चाहिँ के होला त यहाँनिर हेरौं। अब तपाईले यहाँ अप्सनबाट गए पनि हुन्छ
किन लास्टमा तपाईँको यति छ बुझ्नु भएको छ नि। अब तपाईँले 100 बाट मान्दै आएर गरे पनि हुन्छ। 100% थियो, 100% मा तपाईँको यो गर्यो अनि यसको फेरि तपाईँको फेरि तपाईँले 20% निकाल्ने, 100% मान्नु भयो भने 100 को 35% निकाल्ने हो बुझ्नु भएको छ नि। 100 को 35% निकाल्नु भयो भने कति बाँकी रह्यो? 100 बाट तपाईँले 35% घटाउनु भयो भने 65 भयो। 65 को तपाईँले फेरि के गर्नु पर्यो? 20% निकाल्नु पर्यो। 20% निकालेर फेरि तपाईँले यो निकाल्नु भयो भने यति आउँछ। यो गरे पनि भयो। त्यो गर्नु भने 100% भने कति हो त्यो त थाहा छैन, हामीले x मान्नु पर्यो। त्यो गर्नुभन्दा तपाईँले अप्सनबाट ट्याली गर्नुहोस्। 100 बाट गर्नुभयो भने तपाईँको त्यो त आउनेवाला छैन, यति आउनेवालै छैन, छ त छैन। त्यसैले 125 बाट गर्नुभयो भने 125 को पहिला तपाईँले 35% निकाल्नु। 125 को 35% निकाल्दाखेरि कति आउँछ तपाईँको भने 43 पॉइन्ट तपाईँको कति आउँछ? 75 आउँछ है। यसलाई 35% निकाल्नु भयो भने, त्यसलाई घटाइदिनु भयो भने पहिला त्यसलाई घटाउनुहोस्। 81.25 आउँछ। 81 पॉइन्ट यसलाई घटाउँदाखेरिमा 125 बाट तपाईँले हेर्नुहोस् त कति 43 पॉइन्ट, यसलाई 35% निकाल्नुहोस् है। 75 आउँछ, घट्यो भने 81 पॉइन्ट तपाईँको 25 आउँछ। यसको फेरि हामीले 20% निकालियो भने 20% निकालियो भने 65 आउँछ। अब 65 को फेरि तपाईँले कति पर्सेन्ट छ लास्टमा हेर्नुहोस् त? 25%। 25% निकाल्नु भयो भने कति आइदिन्छ हाम्रो? 48 पॉइन्ट तपाईँ कति आउँछ? 75। तपाईँले x मानेर गरिरहनु भयो भने तपाईँले लामो हुन्छ हेर्नुहोस्। x को मान्नु पर्यो। x को पहिला के गर्नु पर्यो? तपाईँले 35% निकाल्नु पर्यो। अब हेर्नुहोस् त अनि त्यहाँबाट फेरि x बाट त्यो त घटाउनु पर्यो, बाँकीको भन्दै गयो। त्यो गर्दै जाँदाखेरिमा तपाईँको लामो हुन्छ। त्यसैले अप्सनबाट ट्याली गर्नुहोस्। 100 बाट मान्नु भयो भने पोसिबल छैन। त्यसैले 125 गर्नुभयो भने 125 को तपाईँले 35% निकाल्नुहोस्। पहिला 35% निकाल्दाखेरिमा 0 4 भयो। 4 ले हेर्नुहोस् त 4 ले कतिचोटि काट्यो? यसले तपाईँ 4 भएपछि हेर्नुहोस् त हाम्रो कति आयो? 43 पॉइन्ट कति आयो? 75। यो आउने भयो। हेर्नुहोस् है, यो घटाइदिने तपाईँले। घटाइदिइसके पछाडि तपाईँ कति आउँछ? 81 पॉइन्ट तपाईँको 25 आउँछ। 81.25 को फेरि के गर्ने? 20% निकाल्नु भयो भने कति आउँछ फेरि हाम्रो? कति आउँछ हेर्नुहोस्? 20% निकालेपछि त्यसको 65% आउँछ। 65% को कति पर्सेन्ट? 65 को फेरि कति? 25%। नि यहाँ छ थर्ड विकमा चाहिँ 25%। 25% निकाल्नु भयो भने 41 16 पॉइन्ट तपाईँको समथिङ आउँछ। 16 पॉइन्ट तपाईँको समथिङ घटाउँदा फेरिमा 16 पॉइन्ट समथिङ आउँछ है। त्यो पछाडि काट्नुहोस्। काटेपछि 16 पॉइन्ट समथिङ आइदिन्छ। 17 यस्तै आइदिन्छ। यो घटाउँदा फेरिमा तपाईँको कति आउँछ? 48 पॉइन्ट तपाईँको कति आउँछ? 500 आउँछ। तर अब तपाईँले x मानेर गर्नुभयो भने चाहिँ तपाईँको लामो हुन्छ। अब हेर्नुहोस् त धेरै साथीहरूले तपाईँको c भनेर 96 ले तपाईँको 69% ले c भन्दै हुनुहुन्छ। c चाहिँ नभइकिन तपाईँको आन्सर चाहिँ के हो? तपाईँको हाम्रो b हो है। आन्सर चाहिँ b। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर अब 12 को c भन्दै हुनुहुन्छ। मन्जु मिश्रले सर क्वेसन वाज डिफरेन्ट इन द नेट भन्नुभयो। अब तपाईँलाई यो नेटमा तपाईँको डिफरेन्ट थियो भन्नुभयो। यदि तपाईँको नेटमा डिफरेन्ट थियो भने अर्को तपाईँको दुईवटा क्वेसन थियो। तपाईँको यसमा तपाईँको एउटै क्वेसन तल र माथि थियो, त्यही भएर तपाईँको नेटमा चाहिँ सी थियो होला तपाईँको आन्सरमा। तर यो क्वेसन अनुसार चाहिँ तपाईँको आन्सर बी 125 हो, 105 होइन है। तपाईँले चाहिँ 105 भनेर नेट अनुसारको कमेन्ट गर्नुभयो होला। तपाईँले आफूले चाहिँ तपाईँको जुन नेटमा राखिएको क्वेसन आन्सर गर्नुभयो होला। त्यहाँ दुईवटा क्वेसन थियो हेर्नुहोस् त। त्यहाँनिर यो एउटा क्वेसन र त्यो एउटै नम्बरमा दुईवटा क्वेसन थियो है। अब अर्को हेर्नुहोस्, कल्पना घिम्रेले 12 को बी भन्दै हुनुहुन्छ। यस अनिलले अर्को छ। होम प्रसाद तपाईँको पौडेलले सी भन्दै हुनुहुन्छ। यसरी तपाईँको गर्दै हुनुहुन्छ। अब हामी क्वेसन नम्बर 13 मा गयौँ। 13 मा हेर्नुहोस् त, र्याङ्किङ गरेरबाट क्वेसन छ। इफ द पोजिसन अफ ए फ्रम द लेफ्ट साइड अफ द रो इज 15, 15 मा छ अरे लेफ्टबाट ए चाहिँ, एन्ड पोजिसन अफ द बी फ्रम द राइट साइड अफ द रो इज 31 र बी चाहिँ तपाईँको राइट साइडबाट 31 मा छ अरे, एन्ड ओन्ली 9% इज सिटिङ इन मिडल अफ द ए एन्ड बी भनेको 9 जना चाहिँ ए र बी को बीचमा छन्। फाइन्ड द मिनिमम नम्बर अफ द पर्सन द्याट क्यान बी सिटेड इन दिस रो भन्छ। क्वेसन बुझिहाल्नु भयो। ए अगाडिबाट तपाईँको कति छ? 15औं स्थानमा छ। बी चाहिँ पछाडिबाट कतिमा छ? 31औं स्थानमा छ। ती दुईटाको बीचमा 9 जना मान्छे छन् भने त्यो रोमा जम्मा न्यूनतम मिनिमम भनेको छ। हेर्नुहोस् त यहाँनिर म्याक्सिमम भनेको छैन, मिनिमम भनेको छ। कतिजना होला नि भन्छ। लो त निकाल्नुहोस्। कति आयो होला तपाईँको? म कमेन्ट पढ्दैछु। अब हेर्नुहोस्, कल्पना घिम्रेले 13 को डी भन्दै हुनुहुन्छ। डी भनेको 36। अर्को हुनुहुन्छ अर्को राधा केसीले 13 को डी। अर्को कमेन्ट गर्दै हुनुहुन्छ। अर्को कमेन्ट गर्दै कमेन्ट आइरहेको छ। हेरौँ र तपाईँको भोटिङ पोलमा पनि हेरौँ कतिले तपाईँको ए चुज गर्नुभयो, कतिले बी गर्नुभयो। हेर्नुहोस् त,
रणधीर कुमार यादवले 13 को डी भन्दै हुनुहुन्छ। अरू पनि कमेन्ट आउँदैछ। अब तपाईको भोटिङ पोलमा ए मा 0%, बी मा 14%, सी मा 13%, बी मा फेरि 13% भयो, सी मा 13% र अर्को डी मा चाहिँ तपाईको 78%। फेरि पर्सेन्ट बढिसकेको छ मैले पढ्दा पढ्दै। ए मा 0%, बी मा तपाईको 11%, सी मा 11% भयो भने डी मा चाहिँ तपाईको 80% ले तपाईको गर्नुभएको छ। फेरि 82% बढ्दै छ तपाईको कमेन्टलाई। अब हेरौँ, सागर आचार्यले 13 को डी, संगीता पोखरेलले 13 को डी, सुबोध पाण्डेले 13 को 26 भन्दै हुनुहुन्छ, रिपु महतोले भन्दै हुनुहुन्छ 13 को डी भन्दै हुनुहुन्छ। अर्को पनि हेर्नुहोस् त, संगीताले पनि भइहाल्यो। अर्को अमर विश्वकर्माले भन्दै हुनुहुन्छ 13 को डी, आरती शाहले भन्दै हुनुहुन्छ 13 को डी, सिकेन्द्र शाहले डी। हेरौँ अब करेक्ट एन्सर यसको के होला त हेरौँ है त। अब हेरौँ, तपाईलाई यदि क्वेसनले दुईवटा व्यक्ति ए अगाडिबाट तपाईलाई कति भनेको छ 15 क्लियर हुनुहुन्छ। बी पछाडिबाट 31 भनेको छ, बी पछाडिबाट 31। यदि क्वेसनले हामीलाई इन केस हामीलाई म्याक्सिमम सोधेको भए बिचमा 9 जना हाल्दिन्थ्यौँ, कुरा सिद्धिन्थ्यो। यो जोड्थ्यौँ 15 + 9 + हेर्नुहोस् त 31 जोडिदिन्थ्यौँ। हेर्नुहोस् त 15 र 31 यो तपाईँको 40 हुन्छ, 40 + 15 गरिन्थ्यो। बुझ्नु भएको छ नि। यो गर्दा फेरिमा हाम्रो त कति आउँथ्यो हेर्नु 55। यो चाहिँ म्याक्सिमम आउँथ्यो हाम्रो, यो चाहिँ हाम्रो के आउँथ्यो म्याक्सिमम आउँथ्यो। तर क्वेसनले हामीलाई म्याक्सिमम सोधेको होइन, क्वेसनले त हाम्रो त मिनिमम सोधेको। मिनिमम सोधेपछि ओभरल्याप गर्नै पर्छ। हेर्नुहोस् है, अब ओभरल्याप कसरी गर्ने त हेर्नुहोस् है। तपाईँलाई मैले यहाँनिर तपाईँलाई क्वेसनले यदि दुईजना व्यक्ति दिएर यसो भनिदिएको भए ए अगाडि एउटा 10औं मा छ, बी पछाडि एउटा 15 मा छ, म्याक्सिमम कति भन्दै 25 हुन्थ्यो दुईटा दिएर। किनभने ए अगाडिबाट तपाईँको 20 मा थियो, सरी 10 मा थियो ल, ए 10 मा, बी पछाडिबाट तपाईँको कति थियो हेर्नुहोस् त 15 थियो भने त यहाँ सँगै बन्न सक्छ नि त। यसरी बन्न सक्छ। यो चाहिँ म्याक्सिमम। तर मिनिमम भन्दैको भए जुन धेरै छ त्यही नै तपाईँको 15 हुन्थ्यो। किनभने यहाँ हेर्नुहोस् यहाँ देख्नुहुन्छ होला सबैले, ए अगाडिबाट 10 मा थियो, बी पछाडिबाट 15 भनेपछि हेर्नुहोस् त 10 भएपछि 11 12 13 14 15 यहाँनिर तपाईँको लास्टमा आउने व्यक्ति त उता तपाईँको 15 मा भइसकेपछि योभन्दा उतापट्टि 5 जना थियो। हेर्नुहोस् 5 र 10 15 मिनिमम चाहिँ हामी यति बनाउन सक्थ्यौँ। तर क्वेसनले हामीलाई त्यस्तो भनेको छैन। बिचमा 9 जना पनि राख्नै पर्छ भन्दैछ। अब बिचमा 9 जना पनि तपाईँको राख्नै पर्ने भइसकेपछि अब हेरौँ है हामीले। तपाईँले कुरा बुझ्नुहुन्छ नि, सर्टकट हान्दै पनि हुन्छ एकैछिन। बिचमा 9 जना हुनै पर्यो, बुझ्नु भएको छ नि। 15 प्लस हेर्नुहोस् त तपाईँले 15 प्लस तपाईँले के गर्नुहुन्थ्यो 31 गर्नुहुन्थ्यो, बुझ्नु भएको छ नि। अनि माइनस तपाईँले के गर्नुहुन्थ्यो 9 गर्नुहुन्थ्यो बिचमा 9 जना। अनि दुवैतिर काउन्ट गर्दाखेरि एकतिर एलाई पनि काउन्ट गरिन्थ्यो, एकतिर बीलाई पनि काउन्ट गरिन्थ्यो, -2 गरिन्थ्यो। त्यसो गरे पनि हुन्थ्यो। त्यसो नगरिकन अब तपाईँले यसरी गर्दा पनि भयो। हेर्नुहोस् ए अगाडिबाट 15 मा क्लियर हुनुहुन्छ, बिचमा 9 जना भएपछि 1 2 3 4 5 6 7 8 9 जना त हुनै पर्यो। यो बी हो, पछाडिबाट 9 हेर्पछि 1 2 3 4 5 6 7 8 भयो ल 9 जना। यो 31 मा भएपछि यहाँ हेर्नुहोस् है, यो 30 मा, यो बी चाहिँ भन्यो यो 29 यो 28 यो 27 यो 26 यो 25 यो 24 यो 23, यो हेर्नुहोस् त कति छ 23 पछाडि यो कति 22 यो 21। बुझ्नु भएको छ नि। अब तपाईँलाई 21 भइसके पछाडि यसरी तपाईँले गरेको भए पनि तपाईँलाई आउँथ्यो। हेर्नुहोस् है मैले भने यो 15 यो 31 मा भएपछि यो 30 यो 29 यो 28 यो 27 यो 26 यो 25 यो 24 यो 23 यो 22 यो 21 यो भन्दा पछाडि तपाईँले अब कति छ हेर्नुहोस् त यसरी गरे भए पनि हुन्थ्यो। किनभने 21 भइसकेपछि अब 31 मा हेर्नुहोस् त यो त तपाईँको 20 भयो, 21 20 भयो 21 22 23 24 25 26 27 28 29 30 31 मा यसरी गर्नुहुन्थ्यो। बुझ्नु भएको छ नि। 31 मा अब तपाईँले यो दुईटा जोडिन्थ्यो, बुझ्नु भएको छ नि। यो दुईटा जोड्दाखेरिमा तपाईँ कति हुन्थ्यो 35 बी मा आउँथ्यो। तर तपाईँले अब के गर्ने रे सिधै तपाईँले यहाँसम्म कुरा बुझिहाल्नुभयो। तपाईँले सिधै चाहिँ तपाईँले के गर्न सक्नुहुन्थ्यो भने यो 15 भयो यो 31 भयो, जोड्नु भयो भने कति आउँथ्यो 6 हेर्नुहोस् त 46 आउँथ्यो। बुझ्नु भएको छ नि। अब यहाँबाट तपाईँले 9 हेर्नुहोस् त 9 हटाउनुहुन्थ्यो, किनभने बिचमा त 9 जना त डबल काउन्ट गरियो। बुझ्नु भएको छ नि। 9 हटाउनुहुन्थ्यो, माइनस फेरि के गर्नुहुन्थ्यो हामीले के गर्थ्यौँ 11 सिधै 11 घटाइदिया भए पनि हुन्थ्यो सिधै तपाईँ। किनभने बिचमा 9 जना एलाई पनि डबल काउन्ट गरिन्छ, बीलाई नि डबल काउन्ट गरिन्छ। बुझ्नु भएको छ नि। किन यता जाँदा नि ए को ठाउँमा नि काउन्ट गर्छ, बी को ठाउँमा नि काउन्ट गर्छ। त्यसैले बिचमा 9 जना भनेको छ 1 2 3 4 5 6 7 8 9 9 त हुनै पर्यो। बुझ्नु भएको छ नि। 9 जना बिचमा भएपछि यो 31 मा हो। यसरी गरेको भए पनि हुन्थ्यो। अब हेरौँ है त। अब धेरै साथीहरूले
हुम प्रसाद यादवले डी भन्दै हुनुहुन्छ, मेनुका चापागाईले 13 को बी भन्दै हुनुहुन्छ, प्रवीण कार्कीले पनि 13 को डी भन्दै हुनुहुन्छ, अजय छेत्रीले 13 को ए भन्दै हुनुहुन्छ, अच्युत दालले 13 को डी 13 को भन्दै हुनुहुन्छ, कल्पना घिम्रेले नेपालीमा लेख्नु न सर क्वेशन भन्दै हुनुहुन्छ। सामान्य क्वेशन छ, हेर्नुहोस् त यति त बुझिहाल्नुहुन्छ होला। ए अगाडिबाट तपाईँको ए 15 मा छ, बी पछाडिबाट 31 मा छ, बी चा 9 जना छ भने हो हैन, त्यति त बुझिहाल्नुहुन्छ होला। त्यही पनि मैले हरेक क्वेशनलाई नेपालीमा पनि भनिरहेको छु, इङ्ग्लिसमा भए पनि है, र तपाईँको सल्लाह सुझावलाई राखेर नेपालीमा पनि राखौँला। कति क्वेशनहरू तपाईँलाई त्यस्तो भयो भने, र आन्सर चाहिँ के भयो हाम्रो डी नै भयो। 35 भयो यहाँनिर प्रिन्टले तपाईँको 36 भएको रहेछ, 35 आन्सर डी नै हो, कुनै दुविधा छैन। अब 63%ले चाहिँ आन्सर डी मा गरेर मिलाउनु भएको छ भने 16%ले सी मा, बी मा तपाईँको 16%, ए मा तपाईँको चाहिँ 15% छ। अब हामी अगाडि बढ्यौँ 14 नम्बर क्वेशनमा। हेर्नुहोस् त के भनेको छ, वाट इज द भ्यालु अफ द के छ इन्टरनल एङ्गल अफ द के छ अक्टागन, यसको तपाईँको यो भ्यालु निकाल भन्छ। अब लो त हेर्नुहोस् त 135, 145, 108, 150 छ अप्सन, तपाईँले चुज गर्न सक्नुहुनेछ। र तपाईँको कमेन्टतिर लाग्नेछु म, र तपाईँको भोटिङ पोलतिर लाग्नेछु। हेरौँ है त, अब हामी कमेन्टतिर जान थाल्यौँ, के गर्दै हुनुहुन्छ ल हेरौँ है त। तपाईँलाई क्वेसन हेर्नुहोस्, त्यहाँ 8वटा साइड छ, अक्टागनको तपाईँको एङ्गल चाहिँ इन्टरनल एङ्गल भित्री कोण निकाल भन्दैछ तपाईँलाई, यसले बुझिहाल्नुहुन्छ। यो 8वटा हेर्नुहोस् त तपाईँलाई यहाँनिर चाहिँ यो चाहिँ 1 2 3 4 5 6 7 8 छ, यसको यो निकाल भनेको छ। अब सामान्य कमन सेन्स प्रयोग गरेर पनि हामीले गर्न सकिन्छ। हेर्नुहोस् है, यहाँ हल गरिरहन त्यस्तो धेरै केही पनि पर्दैन, किनभने यो सिधा ल यो सिधा भयो भने 90 डिग्री हो, यहाँबाट यो सोधेको छ यो 90 डिग्री त्यसै भइहाल्छ। यो ठ्याक्कै यहाँबाट आउँदैमा यो 45, यो 45 हो, 90 + 45 जोड्नु भने 135 सिद्धै हो, सिधै केही गर्न पर्ने होला पनि छैन, सिधै तपाईँले निकाल्दै पनि हुन्छ। तर तपाईँलाई यसको फर्मुला चाहियो भने n-2 डिभाइड बाई n इन्टु 180 यो फर्मुला लगाए पनि हुन्छ। n भनेको नम्बर अफ साइड हाल्ने, एउटा दुईटा तिनटा 4 5 6 7 8 छ है, 8 - 2 का तल 8 इन्टु 180 गर्नुहोस् भनेको 6/8 भयो इन्टु 180 भयो। जुनसुकै सोधे पनि तपाईँलाई यसको सोध्यो भने पनि एङ्गल निकाल भन्यो भने पनि त्यही गर्ने हो, यसको एङ्गल निकाल भन्यो भने पनि 4वटा साइड छ, 4 - 2 भने 2 को तल कति 4 इन्टु कति 180 गर्ने है। अब तपाईँले जसरी सोधे पनि यसले यसलाई 2 भयो बुझ्नु भएको छ नि, तपाईँले यसरी निकाल्न सक्नुहुनेछ। मैले भनिहालेँ, अब यसको भने काट्दा कति हुन्छ 90 आउँछ, यो 90 नै हो एङ्गल, हामी सबैलाई थाहा छ नि त्यसो। त्यसैले हाम्रो फर्मुला के रहेछ n-2/n इन्टु 180 डिग्री, यो चाहिँ एङ्गल निकाल्ने फर्मुला हो। तपाईँ यसरी निकाल्न पनि सक्नुहुन्छ, तर यहाँ त कमन सेन्स हिट गर्दै भइहाल्यो तपाईँको, किनभने यो सिधाले 90 डिग्री भइहाल्यो, यो बिचमा छ 45 डिग्री हो, जोड दिने 100 कति भयो 35, 135 भएको आन्सर के हो ए हो। अब हेरौँ है त, रविन्द्र कुमार यादवले 14 को ए, इन्द्रमणि ढकाल ए एस, सहदेव शङ्कर पाण्डेले 14 को ए भन्दै हुनुहुन्छ, कल्पना घिम्रेले 14 को ए नै हो भन्दै हुनुहुन्छ, अजय छेत्रीले 14 को ए, पूजाले 14 को ए, र 100%ले आन्सर ए नै दिनुभयो। र यसमा सबैले मिलाउनु भएको छ, जतिले कमेन्ट गर्नुभएको छ उहाँहरू सबैले मिलाउनु भएको छ, र सबैलाई धेरै धेरै बधाई छ है त। अब हेरौँ यहाँनिर तपाईँलाई, अब अर्को नेक्स्ट क्वेसनमा म तपाईँलाई नेक्स्ट क्वेसनमा लाँदैछु। क्वेसन नम्बर तपाईँको 15 मा हेर्न सक्नुहुन्छ, 15 क्वेसन नम्बर 15 हेरौँ। क्वेसन नम्बर 15 ले के भनेको छ पढ्नुहोस्, पढ्न सक्नुहुन्छ। र तपाईँलाई हेर्नुहोस् त यसो भन्दैछ क्वेसनले, एट द एन्ड of the day on market still had 16 apples and 48 के छ orange left. Another market still had 36 apples and 24 orange left. हेर्नुहोस् त, what is the difference between the percentage of apple left in the के भनेको छ two market stalls भनेको छ। क्वेसनले भने बुझिहाल्नु भयो होला। हेर्नुहोस् त क्वेसनले हेर्नुहोस्, अब अप्सन चुज गर्न सक्नुहुन्छ। पहिलो तपाईको हेर्नुहोस् त, पहिलो दिनको जुन चाहिँ स्टलमा राखिएको मध्येमा तपाईको 16वटा चाहिँ एप्पल छ र 48वटा चाहिँ ओरेन्ज छ अरे। अनि अर्को दिनको चाहिँ तपाईको मार्केट स्टलमा चाहिँ तपाईको 36वटा चाहिँ एप्पल छ अरे र 24वटा चाहिँ के छ अरे ओरेन्ज छ भने एप्पलको मात्र 2 दिनको डिफरेन्स चाहिँ कति पर्सेन्ट छ निकाल भन्छ। अब तपाईले निकाल्नुस् के गर्नुहुन्छ र तपाईको कमेन्टमा मैले यहाँनिर हेरेँ, कमेन्ट तपाईको हेर्नुस् त, हामी 15 नम्बर क्वेसनमा छौं। 15 नम्बर क्वेसनको ध्रुव पौडेलले 35% भनिसक्नु भएको छ। राधा केसीले तपाईको 15 को ए भन्दै हुनुहुन्छ, ए भनेको 35%। अर्को तपाईको कल्पना घिम्रेले 15 को डी होला भन्दै हुनुहुन्छ। अर्को बसन्त खनालले 15 को ए, संगीता पोखरेलले 15 को ए,
हेर्नुहोस् त आरती शाहले 15 को डी यसरी कमेन्ट गर्दै हुनुहुन्छ र तपाईको भोटिङ पोल पनि म हेर्ने छु र भोटिङ पोलमा हेरौँ जति साथीहरूले आन्सर दिनुभएको छ म्याक्सिमम साथीहरूले सागर आचार्यले 15 को डी भन्दै हुनुहुन्छ अनिल हेर्नुहोस् त राजवंशीले 15 को ए अर्को छ अम्बर विश्वकर्मा अम्बरले 15 को डी शंकर पाण्डेले 15 को ए कल्पना घिम्रेले 15 को ए अब तपाईको कमेन्ट त मैले पढेँ अब तपाईहरुको म भोटिङ पोलमा जाँदै छु ए मा 86% ले ए मा 0% बी मा सी मा 14% र डी मा 0% ले तपाईको के गर्नु भएको छ आन्सर दिनु भएको छ है त अब हेरौं यसको करेक्ट आन्सर के होला तपाईले गर्न सक्नुहुन्छ पहिलो दिनमा फर्स्ट डे मा चाहिँ तपाईको क्वेशन के छ भने हेर्नुस् त फर्स्ट डे चाहिँ तपाईको कतिवटा छ एप्पल 16 प्लस ओरेन्ज चाहिँ 48 हेर्नुस् है यो दुईटा छ जोड्नु भयो भने 64 भयो नि त अर्को छ सेकेन्ड डे मा चाहिँ तपाईको के छ हेर्नुस् त एप्पल कति छ एप्पल 36 छ प्लस अर्को चाहिँ कति छ 24 छ यो भने 60 भयो अब हेर्नुस् है त यहाँनिर तपाईलाई क्वेशनले के भनेको छ नि एप्पलको पर्सेन्ट निकाल्नु पर्यो 64 मा 16 भनेको 16 चौको 64 25% हो 25% आयो हेर्नुस् पहिलोकोमा 25% पहिलोकोमा तपाईको 25% आयो हेर्नुस् है पहिलोमा तपाईको के छ भने 16 को तल 64 भनेको 64 वटामा 16 वटा चाहिँ के हो तपाईको पहिलो स्टेलमा के हो तपाईको एप्पल हो इन्टु 100 गर्नुभयो भने यसलाई 4 चोटी यो भने 25% आयो एप्पलको मात्रै ओरेन्जको सोधेको होइन दोस्रोमा 60 मा 36 एप्पल छ कतिमा 60 टोटल इन्टु 100 0 0 काटिहाल्यो यसलाई 6 चोटी काट्यो भने कति आयो 60% आयो दोस्रोमा 60% पहिलोमा कति 25% डिफरेन्ट निकाल्दिनुस् कति भयो त आन्सर ए भयो हेर्नुस् अब तपाईको हेर्नुस् धेरै साथीहरूले 90% अहिलेसम्मको तपाई भोटिङ पोलमा 90% पुगिसकेको छ 10% ले मात्र सी गर्नु भएको छ भने धेरै साथीहरूले 90% ले तपाईको आन्सर ए गर्नु भएको छ र यसको करेक्ट आन्सर पनि ए नै हो है त अब अर्को हेर्नुस् त 16 नम्बरमा कुन चाहिँ ठुलो फ्र्याक्सन हो भन्छ 13/28 7/3/7 5/ के गर्ने 14 गर्नु अर्को छ तपाईको के गर्ने 25% छ अब कुन चाहिँ तपाईको बिगेस्ट फ्र्याक्सन होला यसमा पर्सेन्टमा सोधेको छ यदि पर्सेन्टमा सोधेको थिएन भने हेर्नुस् त 1/2 2/3 3/4 4/5 5/6 सोध्यो भने व्हिच इज बिगेस्ट फ्र्याक्सन भन्यो भने कुन चाहिँ बिगेस्ट फ्र्याक्सन होला यो क्वेशनमा हेर्नुस् है 1 का तल 2 2 का तल 3 3 का तल 4 4 को तल 5 5 को तल 6 मा कुन चाहिँ बिगेस्ट फ्र्याक्सन होला व्हिच इज बिगेस्ट फ्र्याक्सन हेर्नुस् त धेरै साथीहरूले 1 का तल 2 भन्दिनुहुन्छ यो गलत हो किनभने 2 भागमा 1 भाग हो 50% भयो त्यसैले 0 थप्दिने सबैमा चाहे रेगुलर आओस् चाहे इरेगुलर आओस् अनि भाग गर्ने जसको न्यूमरेटर धेरै छ त्यही नै धेरै हो यो 8 छ 48 8 चोटी जति जान्छ यो हेर्नुस् त 8 पॉइन्ट पनि समथिङ जान्छ नि त यो त 8 छ 48 अझै 2 छ 2 भनेको हेर्नुस् त 8 पॉइन्ट तपाईको भनेको कति 6 3 18 यति जान्छ भने यो त 8 चोटी जान्छ यो गर्नु भने 7.5 जान्छ यो गर्नु भने 6.66 जान्छ यो भने 5 जान्छ कुन चाहिँ ठुलो रहेछ 5/6 रहेछ भने यहाँ पनि त्यही गरी यो त पर्सेन्टमा सोधेको छ 25% त भइहाल्यो यो त यसलाई तपाईको इन्टु 100 गर्नुहोस् यो भनेको हेर्नुस् त 46 जति आउँछ अब यसलाई पनि इन्टु 100 गर्नु भने 300 लाई 7 ले गर्नुहोस् यसलाई पनि तपाईको 100 गर्नुभयो भने यो नै धेरै आउँछ गर्न सक्नुहुन्छ नि तपाईले इन्टु 100 गर्ने किन पर्सेन्टमा छ यो भन्दा तपाईको यो पर्सेन्ट धेरै आउँछ यो 46 जति आउँछ त्यसैले हेर्नुस् त अब कति त x हेर्नुस् त यहाँ 13 को तल 28 छ इन्टु 100 गर्नु भने पर्सेन्टमा हो दुईटा 0 आउँछ यसले काट्नु भयो भने तपाईको 46 पॉइन्ट समथिङ आउँछ है भने तपाईले त पछाडी गरिरहनु पर्दैन किनभने यो 46 आउँछ यो तपाईको 300 लाई 7 ले गर्नु भयो भने हेर्नुस् त 7 चौको 28 तपाईको यो 42 पॉइन्ट समथिङ जस्तो आइदिन्छ यो तपाईको 36 पॉइन्ट समथिङ जस्तो आइन्छ यो 25 भनेपछि सबभन्दा धेरै चाहिँ कुन रहेछ यो रहेछ ए रहेछ जुन ठुलो छ त्यो नै के भयो बिगेस्ट फ्र्याक्सन भइहाल्यो है त अब तपाईको कमेन्ट हेरौं अजय छेत्रीले 16 को ए अनि रिपु महत्वले 16 को ए पूजाले पनि 16 को ए रविन्द्र कुमार यादवले 16 को ए हेर्नुस् त बलिराम ठाकुरले 16 को ए कल्पनाले 16 को ए म्याक्सिमम मान्छेहरूले तपाईको हेर्नुस् त अर्को अनिल राजवंशीले पनि 16 को ए भन्दै हुनुहुन्छ ए मा 67% ले भोटिङ गर्नु भएको छ बी मा 0% सी मा 11% र डी मा 22% ले गर्नु भएको छ यसको करेक्ट आन्सर ए हो ए भनेको कति पर्सेन्टले गर्नुभयो 67% ले गर्नुभयो उहाँहरुलाई धेरै धेरै बधाई है त अब 17 नम्बर क्वेशनमा हामी क्वेशन नम्बर 17 मा गयौं व्हिच फिगर शुड रिप्लेस द क्वेशन मार्क मा अब यहाँ क्वेशन मार्क यतापटि छ हेर्नुस् यहाँ काटिएछ
क्वेशन मार्कमा के हुन्छ भनेको छ। अब यसलाई तपाईँले ए बी सी डी गरे पनि हुन्छ, ई एफ गर्दा पनि हुन्छ। चारवटा अप्सन मध्ये ए बी सी डीमा कुन चाहिँ आउँछ ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यो फिगर सिरिजबाट हो र तपाईँको कमेन्ट म पढ्नेछु र तपाईँको भोटिङ पोलमा पनि मैले हेर्नेछु। अब हेरौँ तपाईँको कमेन्टतिर लागे, म कमेन्टमा कतिजनाले पढ्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ हेरौँ त कमेन्टमा। तपाईँको हामी 17 नम्बर क्वेसनमा गयौँ। अहिलेसम्म 17 नम्बर क्वेसन कमेन्ट गरिसक्नु भएको छैन, कमेन्ट गर्नु होला, म तपाईँको कमेन्टको प्रतीक्षामा छु। कल्पना घिमिरेले 17 को डी भनिदिइसक्नु भयो। अर्को छ, अर्को कमेन्ट हेर्नुहोस् त, 17 को डी भनिसक्नु भयो है कल्पना छेत्रीले। 17 को डी भनेको एमा छ। अब हेरौँ, अब 17 को डी भन्नुभएको छ, फेरि यहाँको डी भन्नुभयो भने यहाँ त ए छ, फेरि हेर्नुहोस् है यो बुझ्नुपर्छ। यदि डी भन्नुभयो भने सी चुज गर्नु पर्यो। त्यसैले कहिलेकाहीँ यसरी पनि चिप्लिन्छ नि फेरि, 17 को डी यो डी भन्नुभएको हो भने सीमा छ। यदि तपाईँले यो नै डी भन्नुभयो भने यसलाई आन्सर भन्नुभयो। हेरौँ अब तपाईँको आन्सर कुन हो र तपाईँको कमेन्ट पनि अरू साथीहरूले पनि हेर्नुहोस्। राधा केसीले सी भन्दै हुनुहुन्छ, सङ्गीता पोखरेलले डी भन्दै हुनुहुन्छ, मन्जु मिश्रले डी भन्दै हुनुहुन्छ, अमर विश्वकर्मा अमरले 17 को डी भन्दै हुनुहुन्छ। अर्को सङ्गीताले नि भइहाल्यो, मन्जु मिश्रले सी, सुनिता डङले तपाईँको दाङ लेख्नु भयो होला, यो सुनिताले तपाईँको सी 17 को सी, पूजाले 17 को डी, रविन्द्र कुमार यादवले 17 को बी, रमेश बस्नेतले 17 को सी लेख्दै हुनुहुन्छ। तपाईँको भोटिङ पोलमा गएँ म। अब हेर्नु त बसन्त खनालले तपाईँको के भन्नुहुन्छ 17 को अप्सन डी भन्नुभएको, यो अप्सन डी भन्नुभयो होला एमा। अब हेरौँ, सञ्जीव नेउपानेले सी र अप्सरा खड्का ढकालले 17 को सी भन्दै कमेन्ट गर्दै हुनुहुन्छ। हेरौँ अब तपाईँको भोटिङ पोलमा एमा 0%, बीमा 13% भने सीमा 50%, डीमा 38%ले गर्नुभएको छ। अब हेरौँ यहाँनिर हेर्नुहोस् है, यो जब यो मास्तिरपट्टि छ यो एरो 45 डिग्रीमा घुमेर उल्टो भयो, बुझिहाल्नुहुन्छ। फेरि 45 डिग्रीमा घुमेर उल्टो भयो, पहिला भित्र फर्केको बाहिर फर्केको भित्र फर्केको, फेरि 45 डिग्रीमा घुमेर बाहिर फर्क्यो। अब 45 डिग्रीमा घुमेर भित्र फर्क्यो भनेपछि अब 45 डिग्रीमा घुमेर बाहिर फर्किनु पर्यो, यताबाट बाहिर फर्किनु पर्यो, यो चाहियो। यो भनेपछि हेर्नुहोस् त यो भित्र फर्केको, यो पनि भित्र फर्केको। अब सी र डीमा कुरो आयो, सी र डीमा कुरो आएपछि हेर्नुहोस् त अब कि सी हुनु पर्यो कि डी हुनु पर्यो, यो दुईटा त रिजेक्ट भइहाले। अब हेरौँ यहाँको हेर्नुहोस् त 45 डिग्रीमा घुमेर यहाँ गएको छ, यहाँको 45 डिग्रीमा घुमेर यहाँ गएको छ। अब भनेपछि यो पनि 45 डिग्रीमा क्लकवाइज घुम्या हो, यतापट्टि जानु पर्यो, यतापट्टि गएको भनेको डीमा छ, डी भनेको कहाँ छ सीमा छ। त्यसैले यसको करेक्ट आन्सर सी हो र सीमा 36%, हेर्नुहोस् त, र डीमा 55%, बीमा 9% र एमा 0% छ अहिलेसम्मको। र अजय छेत्रीले सी भन्दै हुनुहुन्छ, अच्युत दाहालले ए भन्दै हुनुहुन्छ, अजय तिवारीले डी भन्दै हुनुहुन्छ, कृष्ण खतिवडाले 17 को बी भन्दै हुनुहुन्छ, पूजाले 17 को सी, सुजन सिलवालले डी, कल्पना घिमिरेले 17 को सी भन्दै हुनुहुन्छ। धेरै साथीहरूले हेर्नुहोस् त यसमा चाहिँ तपाईँको धेरै साथीहरूले भन्दा पनि कमले मिलाउनु भएको छ, यसको चाहिँ ठिकै छ। अब 18 नम्बरमा हेर्नुहोस् है, विच ग्रुप अफ द लेटर इज द अड अन आउट भनेको छ, कुन चाहिँ यो ग्रुप लेटरमा मिल्दैन भन्छ। पहिला CEFH, अर्को छ LNOQ, अर्को UWXZ HJKN PRSUDFGI छ। अब हेरौँ तपाईँले कमेन्ट के गर्नुहुन्छ, तपाईँको कमेन्टको अपेक्षा, साथसाथै तपाईँले भोटिङमा के गर्नुभयो त्यो पनि म हेर्नेछु है त। अब तपाईँहरूले गर्नुभएको पहिला तपाईँको कमेन्टलाई हेर्नेछु र कमेन्टमा हेर्नुहोस् त, कल्पना घिमिरेले मैले सी को डी भनेको हो है भन्दै हुनुहुन्छ, ओके ठिक छ। मेनुकाले 17 को बी भन्दै हुनुहुन्छ। अब हामी 18 तिर लागौँ, आरती शाहले भन्दै हुनुहुन्छ, आरती शाहले 18 को ए भन्दै हुनुहुन्छ। अब हेरौँ अरूको पनि, ध्रुव पौडेलले पनि 18 को ए भन्दै हुनुहुन्छ। तपाईँको कमेन्टमा जारी छ, पढ्दैछु। सुनिताले भन्दै हुनुहुन्छ 18 को ए, राधाले पनि केसीले पनि 18 को ए भन्दै हुनुहुन्छ। धेरै साथीहरूले ए भनेर कमेन्ट गरिरहनु भएको छ। अब हेरौँ तपाईँको भोटिङ पोलमा पनि अहिलेसम्म तपाईँ एमा 100% भनेपछि अब हेर्नु त कृष्णले पनि खतिवडाले पनि 18 को ए भन्दै हुनुहुन्छ। अब अर्को हेर्नुहोस्, अब तपाईँ म अगाडि रुबीले पनि 18 को डी भन्दै हुनुहुन्छ, अर्को विश्वकर्मा अमरले डी भन्दै हुनुहुन्छ। अब हेरौँ तपाईँको करेक्ट आन्सर के हो। सीबाट डीलाई छोडिदियो, ई लेख्यो, ई र एफ लेख्यो, अनि फेरि जीलाई छोड्यो। यहाँ हेर्नुहोस् त डीलाई छोड्यो, यहाँ चाहिँ तपाईँको केलाई छोड्यो, जीलाई छोड्यो, एउटा छोड्यो। यहाँबाट एलबाट एम छोड्यो, अनि एनओ कन्टिन्यू आयो, पी छोड्यो, एकवटा छोडेको छ। अर्को युबाट भी छोड्यो, डब्लुएक्स गर्यो, अनि फेरि वाईलाई छोडिदियो, ल एकवटा छोडेछ। एचबाट हेर्नुहोस् त आईलाई छोड्यो, ल जे, अनि केबाट एलएम दुईटा छोड्यो यसले चाहिँ। अर्को पीबाट हेर्नुहोस्, पीबाट आर छ, यसले चाहिँ क्यू छोड्यो। अब एस लेख्यो, अनि युबाट फेरि टी छोड्यो, यु लेख्यो, ठिक छ।
भने हेर्नुहोस् त डी बाट एफ छ, ई लाई छोड्यो एफजी, अब हेर्नुहोस् त एचआई भनेपछि सबैमा बीचमा तपाईको दुईटा लेटर चाहिँ कन्टिन्यू, अर्कोमा चाहिँ दुईटामा चाहिँ इन्डिभिजुअल एकवटा लेटर छोडेको छ, तर यसमा चाहिँ दुईटा लेटर छोड्यो। त्यसैले एचजेकेएन चाहिँ अड रहेछ। एचजेकेएन भनेको कहाँ छ? ए मा छ। र ए जति साथीहरुले ए चुज गर्नुभएको छ उहाँले करेक्ट आन्सर दिनुभएको छ भने अरु दिने साथीहरुको रङ आन्सर भएको छ। ए मा 88% र बी मा तपाईको 0%, सी मा 13% र डी मा 0%। धेरै धेरै साथीहरुलाई ए अप्सन चुज गरेर मिलाउनु भएको छ, उहाँहरुलाई धेरै धेरै बधाई। अब हामी क्वेशन नम्बर 19 मा गयौं। म्याट्रिक्स छ, कम्प्लिट द म्याट्रिक्स भन्छ, म्याट्रिक्स पूरा गर्नुहोस् भन्छ। हेर्न सक्नुहुनेछ बोर्डमा तपाईले मज्जाले। म तपाईको यता कमेन्टतिर हेर्ने छु र कमेन्टमा तपाईहरुको हेर्नुस् त हामी 19 नम्बर क्वेशनमा गइसकेका छौं। 19 नम्बर कमेन्ट गर्नु होला। अहिलेसम्म 19 नम्बरमा कमेन्ट आइसकेको छैन र यता पनि 18 को बी मा मेनुका चापागाईले पनि 18 को बी भन्दै हुनुहुन्छ, कल्पना घिमिरेले 18 को ए भन्दै हुनुहुन्छ, अजय छेत्रीले 18 को ए भन्दै हुनुहुन्छ भने 19 को अहिलेसम्म कमेन्ट आइसकेको छैन। म 19 को कमेन्टको अपेक्षामा छु। तपाईले कमेन्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु। रमेश बस्नेतले 19 को सी भनेर कमेन्ट गर्नुभयो। सी भनेको फेरि आएर फिगरमा सी भन्नुभएको छ भने यो गलत हो। अप्सन को चाहिँ सी भन्नुभएको छैन, डी हो। फिगर को चाहिँ डी, अप्सन को चाहिँ सी, नझुक्किनु होला है। ल अरु मन्जु मिश्रले 19 को सी, राधा केसी 19 को सी, अर्को छ सुनिताले 19 को सी, कल्पनाले सरी ध्रुव पौडेलले पनि 19 को सी, कल्पना घिमिरेले, ध्रुव पौडेलले पनि 19 को सी, ममता हेर्नुस् त विश्वकर्माले पनि 19 को बी भन्दै हुनुहुन्छ, सागर आचार्यले 19 को डी भन्दै हुनुहुन्छ, अर्को सञ्जीव नेउपानेले सी, राधा श्रेष्ठले बी, अर्को छ कृष्ण खतिवडाले 19 को ए। हेर्नुस् त कमेन्ट तपाईको कमेन्टमा गोविन्द डुम्रेले चाहिँ 19 को बी भन्दै हुनुहुन्छ, सञ्जीव नेउपानेले अप्सन सी भन्दै हुनुहुन्छ। हेरौं उमाकान्त भुसालले 19 को डी भन्दै हुनुहुन्छ, अर्को इन्द्रमणि ढकालले ए भन्दै हुनुहुन्छ, वसन्त खनालले 19 को बी, सुजन सिलवालले 19 को सी र विश्वकर्मा हेर्नुस् अमरले 19 को सी अनि अप्सन चाहिँ डी भन्दै हुनुहुन्छ। ए भनेको फिगर चाहिँ 19 मा चाहिँ सी, तर यो चाहिँ डी भन्नुभयो होला। अर्को हेरौं सुषमा छेत्रीले सी, अजय तिवारीले सी, देवराज भट्टले 19 को सी, इन्द्रमणि ढकाल बी, अर्को खत्री भीमले 19 को सी, प्रवीण कार्कीले 19 को सी, अजय छेत्रीले 19 को सी, रमेश बस्तीले 19 को डी, मेनुका चापागाईले 19 को बी भन्दै हुनुहुन्छ। तपाईको भोटिङ पोलमा गएमा अहिलेसम्म तपाईको भोटिङ पोलमा 0% ए मा, बी मा 0%, सी मा 100%, डी मा तपाईको 0%। अब हेरौं यो मास्तिर फर्केको सिंगल टचिङ छैन, यो दुवैतिर टचिङ तल फर्केको, यो चाहिँ डबल छ। यो डबल मास्तिर फर्केको, तलतिर फर्केको, मास्तिर फर्केको, दुईटा मास्तिर फर्किया रहेछ। हेर्नुस् त एउटा तलतिर फर्किया, दुईटा मास्तिर फर्किया छ भनेपछि तलतिरै फर्किया चाहियो हामीलाई। तलतिर फर्केको हेर्नुस् त ट्याङ्गल भने कहाँ छ? डी मा छ। यसरी हेर्दा पनि भयो। नभए इन्डिभिजुअल हेर्नुस् त मास्तिर फर्केको, तलतिर फर्केको, मास्तिर, दुईटा चाहिँ एउटै डाइरेक्सनमा छ, दुईटा एउटै डाइरेक्सनमा आइसक्यो भने यो तलतिर फर्किया आउनु पर्यो। यसरी हेर्दा पनि हुन्छ, नभए यसरी हेर्दा पनि हुन्छ, मास्तिर तलतिर मास्तिर। हेर्नुस् त तलतिर मास्तिर दुईटा सिमिलर छ। हेर्नुस् जहाँ पनि जताडै हेर्दा पनि दुईटा सिमिलर, एउटा अपोजिट डाइरेक्सन हो भनेपछि दुईटा मास्तिर फर्किया, तलतिरै फर्किया चाहियो, तलतिर फर्केको त्यो पनि सिंगल चाहियो भनेपछि आन्सर के रहेछ? डी। डी भनेको कहाँ छ? सी मा छ। सजिलो छ, मिलाउनु भयो होला। धेरै साथीहरुले मिलाउनु भएको पनि छ। 100% आन्सर तपाईको दिनु भएको छ। अब 20 नम्बरमा क्वेशन नम्बर 20 मा हेर्नुस्, यो चाहिँ तपाईको भेन डायग्रामबाट छ। चुज द सुइटेबल भेन डायग्राम अफ, हेर्नुस् त के दिएको छ तपाईलाई? दिएको छ हेर्नुस् त तपाईलाई कप दिएको छ, मेटल दिएको छ अनि प्लास्टिक दिएको छ। ल त हेरौं कुन चाहिँ तपाईले चुज गर्नुहुन्छ र तपाईको कमेन्ट पनि म पढ्ने छु यहाँनिर। हेर्नुस् त कमेन्ट पनि तपाईको हेरिनेछ। ल तपाईको कमेन्टलाई मैले हेर्नुस् त यहाँ कमेन्ट तपाईको पढ्न लागे म। अब 20 नम्बरको क्वेशनमा कमेन्ट गर्नु होला। अहिलेसम्म तपाईको कमेन्टलाई आइसकेको छैन, कमेन्ट गर्दै हुनु होला। प्लास्टिक हेर्नुस् त मेटल र कप। कप भनेको मेटलबाट पनि बन्छ, प्लास्टिकबाट पनि बन्छ, बुझ्नु भएको छ नि? त्यसैले केही कपहरु मेटलको हुन्छन्, केही कपहरु के हुन्छन्? प्लास्टिकको पनि हुन्छन्। त्यसैले आन्सर के हो? ए हो। ए भनेको केमा छ? डी मा छ। अब हेरौँ है त, तपाईको 20 मा बी भन्दै हुनुहुन्छ, अजय तिवारीले ए भन्दै हुनुहुन्छ, मन्जुले ए भन्दै हुनुहुन्छ, मन्जु मिश्रले हेर्नुस् त, कल्पना घिमिरेले 20 को बी भन्दै हुनुहुन्छ, मन्जु मिश्रले 20 को डी भन्दै हुनुहुन्छ, रविन्द्र कुमार यादवले 20 को ए भन्दै हुनुहुन्छ, तपाईको हेर्नुस् त क्रिस खतिवडाले 20 को हेर्नुस् त ध्रुवले तपाईको क्रिसले ए भन्दै हुनुहुन्छ, सञ्जीवले नेउपानेले सी, सुषमा छेत्रीले डी,
कल्पना घिम्रेले ए, रमेशले डी अनि ए भन्नुभएको, ठिक छ। अर्को हेरौँ, ध्रुवले 20 को डी भन्दै हुनुहुन्छ र इन्द्रमणि ढकाल अर्को डी भन्दै हुनुहुन्छ। रुबी यादवले पनि 20 को ए भन्दै हुनुहुन्छ। प्रवीणले पनि तपाईँको 20 को डी भन्दै हुनुहुन्छ। विश्वकर्मा अमरले पनि डी भन्दै हुनुहुन्छ। कल्पनाले पनि डी, सञ्जय गुप्ताले पनि ए भन्दै हुनुहुन्छ। 20 को ए, हेर्नुहोस् त 20 को ए भन्नुभयो होला, ए चाहिँ डीमा छ है, फेरि ए भन्नुभयो भने डीमा छ, फेरि फिगर चाहिँ ए, अप्सन चाहिँ डी। करेक्ट एन्सर डी हो। तपाईँको भोटिङ पोलमा एमा 44%, बीमा 0%, सीमा 11%, डीमा तपाईँको हाम्रो कति छ 44% छ है त। अब हामी क्वेसन नम्बर 21 मा गयौँ। 21 मा क्वेसन पढ्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, फर्मेट वेबर क्यान कति छ, वेब चाहिँ कति छ 4 म्याट छ इन द 4 डे भनेको तपाईँको चारवटा, हेर्नुहोस् त चारवटा म्याट चाहिँ तपाईँको के छ, वेबर क्यान के छ 4 म्याट्स इन द 4 डे भनेको छ। एट द सेम रेट, त्यही नै तपाईँको तुलनामा हेर्नुहोस् त, हाउ मेनी म्याट्स वुड बी द ओभन बाई कति छ 8 म्याट वेबर इन द के छ 8 डेज। ल त हेरौँ के गर्नुहुन्छ तपाईँले। म साइड लागे, तपाईँले के गर्न सक्नुहुन्छ, टाइम एन्ड वर्कबाट क्वेसन छ, सिम्पल क्वेसन छ, एकदमै सिम्पल भन्दा सिम्पल क्वेसन छ। कहिलेकाहीँ यस्तो सिम्पल क्वेसन पनि गर्न सक्छ। ल अब तपाईँको म कमेन्टतिर लाएँ। कमेन्टमा 21 नम्बर क्वेसनमा तपाईँको हेर्नुहोस् है त, 21 को ए, कल्पनाले 21 को डी, मन्जुले 21 को ए, अजयले बी, ध्रुवले डी, पिसले ए, सुनिताले ए, सागरले बी, यसरी कमेन्ट गर्दै हुनुहुन्छ। तपाईँको भोटिङ पोलमा गएमा एमा 25%, बीमा 50%, सीमा 0%, डीमा 25%ले गर्नुभएको छ भने अब हेरौँ तपाईँले। हेर्नुहोस् त चारवटा के छ म्याटको, हेर्नुहोस् त के छ चारवटा, कतिमा 4 मै, हेर्नुहोस् त 4 मै। अब यो चाहिँ तपाईँको के दिएको छ, हेर्नुहोस् त 4 मै, डे कति दिएको छ 4 दिएको छ, यो पनि 4 छ। अब के छ रेट सेम रेटमै भनेको छ, कतिले 8, यसलाई एक्स गरिदिनु। अब तपाईँले सकिहाल्नुहुन्छ, एक्स बाई तपाईँले 4 गर्नुहोस्, सिधै गरेर काट्दा पनि हुन्छ है। तपाईँले एक्स बाई तपाईँले के गर्नुहोस् 4, 4ले तपाईँको 4 दिनमा गर्छ भने 8ले त कति दिन लाग्ला। जस्तो सपोज मानौँ तपाईँले अन्त केही कुनै गर्नु पर्दैन, तपाईँले जस्तो 4 जनाले सपोज मानौँ 4 दिनमा गर्छ भने 8 जनाले त के गर्छन् छिटो गर्छन् कि धेरै गर्छन्, धेरै दिनलाई चाहिँ 4 दिन भन्दा पनि धेरै लाग्छ, थोरै लाग्छ भन्दा थोरै लाग्छ, इन्डाइरेक्ट भयो। इन्डाइरेक्ट भेरिएसन भइसकेपछि तपाईँले हेर्नुहोस् त यसलाई तपाईँले के गर्ने त डाइरेक्ट भइदिएको भए तपाईँले चेन्ज गर्न सक्नुहुन्थ्यो। इन्डाइरेक्टलाई तपाईँले सिधै यसरी मल्टिप्लाई गर्दा नि हुन्छ, तपाईँले 8 × 8 × 4 अनि 4 × 4 × x गर्दै पनि हुन्छ, तपाईँले केही पनि फरक पर्दैन। भनेपछि यसलाई हेर्नुहोस् त 4 बाई कति गर्ने 8 गर्ने। अर्को पनि 4 जनाले चारवटा म्याट हेर्नुहोस् त कति 4 दिन भएपछि 8वटा छ, बुझ्नु भएको छ नि। यो पनि तपाईँको हेर्नुहोस् त यसलाई त धेरै भनेपछि यसलाई पनि तपाईँले सिधै तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले यसरी गर्न सक्नुहुन्छ। 4 बाई कति गर्न सक्नुहुन्छ तपाईँले 8, भनेपछि 4 × 4। अब काट्दिनुहोस् तपाईँले, मजाले काट्दिनु भयो, भइहाल्यो तपाईँको 4 हेर्नुहोस् त 4 काट्दिनुहोस्, एक्स बराबर कति आउँछ 16 आउँछ, गर्न सकिहाल्नुहुन्छ है। यो भने 2 भयो, यो भनेको 2 भएपछि तपाईँको हेर्नुहोस् त 2 भयो, यो 16, यसले काट्नु भयो 4 4, तपाईँको यो त क्रस मल्टिप्लाई हुन्छ थाहा छ नि, काट्दाखेरि 4 4 कति आउँछ 16 आउँछ। यसरी गरे पनि हुन्छ, यसो गरे पनि हुन्छ, तपाईँले सिधै यो मल्टिप्लाई गरेर 4ले काट्दा पनि यहीँ तलमाथि काट्दा हुन्छ। 2 भयो, यो काट्नु भयो भने 2 भयो, 2 2 4, 4 चौको 16, सिधै यहीँ काट्दा पनि हुन्छ। तपाईँले 4 को तल 8 इन्टु 4 को तल 8 इन्टु तपाईँले गर्नुभयो भने यसलाई काट्नुहोस् यहीँ 2, यसले यहीँ काट्नुहोस् 2 2 2 4 भयो, 4 चौको 16, एक्स बराबर 16, तपाईँले सिधै यहीँ काट्न पनि सक्नुहुन्छ। यसलाई डाइरेक्ट र इन्डाइरेक्ट भेरिएसनबाट गरे पनि हुन्छ। र तपाईँले यसलाई चाहिँ तपाईँ म्यान डे र तपाईँको चाहिँ आवर आएको भए चाहिँ तपाईँले सिधै के गर्न सक्नुहुन्थ्यो, वर्क हेर्नुहोस् त पिएचडी गर्न सक्नुहुन्थ्यो, पिएचडी 1 वर्क 1, पिएचडी तपाईँको बराबर पिएचडी 2 गर्न पनि सक्नुहुन्थ्यो। तर यसमा चाहिँ तपाईँले सिधै के छ इन्डाइरेक्ट भेरिएसन हो, त्यहीँ काट्दिनु, सिधै सुई सुई यहीँ काट्दिनु। यसको तल 2 भयो, यसले काट्दिनु 2 भयो, 2 2 4 भयो, क्रस मल्टिप्लाई हुन्छ, कति 4 चौको कति भयो 16, एक्स बराबर 16, सिधै हान्दै पनि हुन्छ। अब हेरौँ, धेरै साथीहरूले तपाईँको एमा तपाईँको 14%, बीमा तपाईँको कति 43%, सीमा 0% र डीमा तपाईँको 43%। आन्सर चाहिँ तपाईँको के हो डी। र धेरै साथीहरूले बीमा चुज गर्नुभएको छ, बी भनेको चाहिँ 8 छ, यो चाहिँ गलत हो, तपाईँले यहाँनिर राख्दामा बिगार्नु भयो होला, त्यसैले तपाईँको यसलाई चाहिँ नबिगार्नु होला। र आन्सर हेर्नुहोस् त अजयले डी, निर्मला बमले पनि तपाईँको डी, धेरैले मिलाउनु भएको छ। र कल्पना घिम्रेले चाहिँ 21 को डी 16 यस उहाँले पनि मिलाउनु भएको छ। र रुबी यादवले पनि मिलाउनु भएको छ, रमेशले पनि डी भन्दै हुनुहुन्छ। हेर्नुहोस् त अर्को छ विश्वकर्मा अम्बरले चाहिँ 21 को ए भन्दै हुनुहुन्छ, गलत है त। अब हेरौँ, अब यहाँनिर चाहिँ तपाईँको हेर्नुहोस् त पढ्नुहोस् त के भनेको छ 22 मा क्वेसनमा, हाउ मेनी स्ट्रेट लाइन इन द के छ गिभन फिगर
यो दिएको फिगरमा कतिवटा स्ट्रेट लाइन छ भनेको छ। तपाईँले यसो मोबाइललाई घुमाउनु भयो भने त्यहाँ क्लियर देखिन्छ। धेरै मान्छेहरूले चाहिँ तपाईँको यसमा हेर्नुहोस् त गरेको कमेन्टमा तपाईँको गलत पनि कमेन्ट गरिरहेको थियो। मैले यसो अनलाइनमा एक्जाम दिँदा पनि हेरेको थिएँ, धेरै मान्छेहरू झुक्किनु भएको छ। यसमा स्ट्रेट लाइन सोधेको हो। स्ट्रेट लाइन सोद्धाखेरिमा अब हेरौँ है त तपाईँको कतिले ए चुज गर्नुभयो, कतिले बी चुज गर्नुभयो, कतिले सी चुज गर्नुभयो, हेरौँ। अब हेर्नुहोस् त अब डी सुनिताले भन्दै हुनुहुन्छ सर अलिकति क्लियर तरिकाले गरिदिनु न भन्दै हुनुहुन्छ। ऐकै क्वेसनलाई भन्नुभयो होला, ऐको क्वेसनलाई भन्नुभएको भयो नि के थियो भने 4 को तल 8 थियो, फेरि 4 को तल 8 थियो बराबर 4 को तल x थियो। तपाईँले सिधै यो x/4 गरेर डाइरेक्ट र इन्डाइरेक्ट भेरिएसनबाट गर्न पनि सक्नुहुन्थ्यो। हेर्नुहोस् त यो 4 ले 4 दिनुभयो भने 8 ले त के हुन्छ धेरै हुन्छ। मान्छेको हिसाबमा जानुभयो भने पनि तपाईँले हेर्नुहोस् त अब तपाईँले सिधै इन्डाइरेक्ट हो यो भेरिएसन, केही गर्नै पर्दैन कि इन्डाइरेक्ट यसरी मल्टिप्लाई हुन्छ, डाइरेक्ट भएको सिधा मल्टिप्लाई हुन्छ, यसरी हेरिहाल्नु हुन्थ्यो। यो भनेकै यही त हो, काट्न पाइहालिन्छ। काट्दा फेरिमा 2, यसले पनि यसलाई काट्दा 2, 2 दुना 4, 4 चौको 16 x सिधै गर्दै मैले तपाईँले त्यो भएर तपाईँलाई क्लियर भन्नुभयो होला। तपाईँ सिधै काट्न सक्नुहुन्छ डाइरेक्ट र इन्डाइरेक्टमा भनेको हो। अब तपाईँको हेर्नुहोस् त क्वेसन नम्बर हामी यसमा छौँ। यसमा चाहिँ तपाईँ स्ट्रेट लाइन गर्नु भने हो, यो एउटा यो स्ट्रेट लाइन, यो 2टा, यो 3टा, यो 4वटा, 5 6 7 8 9 10 11 12 13 14 15 16 त भइहाल्यो। यसमा केही पनि छैन 16। हेर्नुहोस् त तपाईँले यताबाट 1 2 3 4 5 6 7 8वटा छ, यसलाई 9 10 11 हेर्नुहोस् त 12 13 14 15 16 भइसक्यो। अब यहाँ छ 17, यहाँ छ 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 यो 4मा पनि छ नि त, 35 36 37 38 39 40 41 42 43 44 45 46 27 28 29 50 51 52 53 54 55 56 57 हेर्नुहोस् त 58 एकैछिन है, यहाँ यो 58वटा पुग्छ है। यसमा 58 मैले यहाँ काहीँ मिस्टेक गरेँ होला, एउटा गर्न 58वटा हुन्छ है, यो 59 चाहिँ हुँदैन नि, यहाँ गर्नु होला। 1 2 यो 16 आउँछ, 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 हो, त्यहाँ 34 35 36 37 38 प्लसमा पनि हुन्छ 38 39 40 41 42 43 44 45 46 27 28 49 50 51 52 53 54 55 56 57 58वटा हुन्छ है जम्मा 58। यहाँ पनि गर्न पर्छ, यो बराबर पनि गर्ने, डिभाइडेड पनि गर्ने, प्लस पनि गर्ने, 58 आउँछ। यसमा कुनै पनि रुल्स हुँदैन, यो चाहिँ तपाईँको आँखाले देख्नु पर्यो, यसमा कुनै दिमाग पनि लाउनु पर्दैन, केही पनि गर्नु पर्दैन है त। अब 23 नम्बरमा क्वेसन छ। 23 नम्बर क्वेसन चाहिँ हेर्नुहोस् त एउटा तपाईँको फिगर दिएको छ, एक्सलाई फोल्ड गर्दा कुन चाहिँ बन्छ भनेको छ। हेर्नुहोस् त होइन त एबोभ एबोभ भनेको छ, तपाईँको यो तल छ है, बिलो है, यो माथि भयो भने चाहिँ एबोभ हो, बिलो ल बिलो is folded to the from a cube, just 2 of them हेर्नुहोस् त 2 of the के छ following can be के छ प्रोडक्ट which 2 भन्छ, दुईटा चाहिँ प्रोडक्ट हुन्छ रे। यो ए बी सी डी मध्येमा दुईटा प्रोडक्ट हुन्छ, त्यो चाहिँ फोल्ड गर्दा फेरिमा कुन चाहिँ बन्छ भन्छ। ल अप्सन तपाईँले छान्न सक्नुहुन्छ, तपाईँको कमेन्ट पनि म हेर्नेछु। 21 को बी भन्दै हुनुहुन्छ मेनुका चापागाई। अब हामी तपाईँको 23 मा पुगिसकेका छौँ। अजय छेत्रीले 22 को सी भन्दै हुनुहुन्छ। मन्जु मिश्रले होइन सर एड गर्दा 59 नै आउँछ भन्नुभयो। आउँदैन आउँदैन 58 आउँछ, त्यहाँ हेर्नु होला है। त स्ट्रेट लाइन गर्ने हो, त्यसमा कुनै फर्मुला छैन है। ल अर्को 23 को बी भन्दै हुनुहुन्छ मन्जुले। सुनिताले पनि तपाईँको 23 को सी भन्दै हुनुहुन्छ। कमेन्ट जारी छ तपाईँहरूको। हेरौँ त अर्को छ ध्रुव पौडेलले 23 को ए भन्दै हुनुहुन्छ। आरतीले पनि 23 को आरती शाहले 23 भन्नुहुन्छ। कल्पनाले 23 को सी भन्दै हुनुहुन्छ। अर्को अब हेरौँ कमेन्ट तपाईँको जारी छ। कल्पनाले पनि 23 को, कल्पना घिमिरेले 23 को सी भन्दैछ। सागर आचार्यले 23 को ए भन्दै हुनुहुन्छ। रमेश बस्नेतले डी भन्दै हुनुहुन्छ 23 को। अब हेरौँ, अब विश्वकर्मा अम्मारले तपाईँको 23 को ए भन्दै हुनुहुन्छ। राजन चौधरीले तपाईँको राजन चौधरीले 23 को सी भन्दै हुनुहुन्छ। सरी राजन चौधरीले बी भन्दै हुनुहुन्छ। अप्सरा खड्का ढकालले 23 को सी। इन्द्रमणिले डी। अर्को छ शिक्षा तिवारीले 23 को सी। अब हेरौँ, अब तपाईँले पहिला अपोजिट छुट्याउनु पर्छ। यो तपाईँको जिरो सर्कलको अपोजिटमा यो यसरी हेर्नुहोस् है यहाँ। अब यो यसरी इन्डिभिजुअल एक स्टेप चाहिँ तपाईँको के हुन्छ अपोजिट हुन्छ है, यो कुरा चाहिँ बुझ्नुपर्छ। अर्को छ यो तपाईँको यो चाहिँ कालो डट भित्रको चाहिँ तपाईँको यो अपोजिटमा के हुन्छ यो हुन्छ यी। ल हेर्नुहोस् यहाँ यस्तो हुन्छ। पहिला यस तपाईँले 6वटालाई अपोजिट छुट्याइसके पछाडि आफ्नो अपोजिट साइड देखिनु हुँदैन। यो देखेपछि यो देखिनु हुँदैन,
यो देखिछि यो देखिनु हुँदैन, यो देखिछि यो देखिनु हुँदैन। तर तपाईको यो र योमा कुन चाहिँ हो भनेर त भन्न हामी सक्दैनौँ। अब हेर्नुहोस् यति भइसकेपछि तपाईँ अप्सनमा जाउँ। अप्सनमा यो त आउनै सक्दैन, किनभने यो आएपछि यो पनि आउँदैन, यो आउँदैन। अब यो आयो भन्नु हो भने यो आएको छ। अब हेर्नुहोस् त यो यताबाट यसरी बिचबाट आएको छ, यो आएको छ, यो ल यो यतापट्टि यो यतापट्टि। अब तपाईँले के बुझ्नुपर्छ भने जब यसलाई फोल्ड भयो भने यो साइडमा कालोको यो साइडमा यता आउँछ भने यसको साइडमा त यो देखिन्छ यो देखिँदैन। त्यसैले 1 नम्बर फिगर हाम्रो हुँदैन है। ए नहुन बित्तिकै अब तपाईँले हेर्नुहोस् त यो रिजेक्ट। अब यो दुईटामा सी त हुने रहेछ भन्ने कुरो थाहा पाइयो। बी र डीमा कुन चाहिँ हुन्छ भनेर हेरौँ। बी हुन्छ भने तपाईँको आन्सर सिधै तपाईँको हेर्नुहोस् त के हुन्छ, यो भइहाल्यो। हेर्नुहोस् त बी हुन्छ भने यो भइहाल्यो, बी नभए यो हुने भयो। अब हेरौँ हामीले, अब योमा गएर हेरौँ। हेर्नुहोस् त बी त तपाईँको दुईटै, हेर्नुहोस् त सी त दुईटैमा छ भनेपछि सीलाई चेक गरिरहनु परेन। अब बी हुन्छ हुँदैन। हेर्नुहोस् यो साइड तपाईँको यो भनेको यो हुन नि सक्छ, यो हुन नि सक्छ। यो आइसकेपछि अर्को साइडमा त यो देखिन सक्छ, यो त अभियसली देखिन सक्छ। अब तर यो फोल्ड भएपछि हेर्नुहोस् यसको अपोजिटमा यो हुन्छ, यसको अपोजिटमा त्यो भइसकेपछि यो त उता पछाडिपट्टि पर्छ। तपाईँलाई यदि यो डाउट लाग्छ भने तपाईँले पेपरलाई काटेर मजाले हेर्नुभयो भने यसको अपोजिटमा हेर्नुहोस् है, यो र यो अपोजिट साइडमा तपाईँको भनेको एडेसेन्टमा भनेको ठिक अपोजिट साइडमा डाइसको यस्तोमा देखिन सक्छ है। यो तपाईँको यहाँनिर भइसकेपछि यसलाई यहाँनिर हाल्नुभयो भने यो चाहिँ तपाईँको यसरी र यो यसरी आउन सक्छ। तपाईँले अहिले भर्खर पेपर काटेर फोल्ड गरेर हेर्नुभयो भने आउन सक्छ। त्यसैले यो हुन्छ भने सी त हुने रहेछ, बी र सी हुने रहेछ। बी र सी भनेको कहाँ छ, एमा छ। अब डी हेर्नुहोस्, डी चाहिँ जस्तो यो आयो यो र यो फोल्ड हुँदा त यसरी तपाईँको टर्न यता र यता गएर तपाईँको यो फोल्ड भएर यो अपोजिटमा हुँदै हुँदैन। बुझ्नु भएको छ नि? कि यतापट्टि भयो भने यसरी तपाईँको तलमाथि भयो भने यता माथितिर जान्छ, यसरी तलतिर घोटिन सक्दैन। यो कालो भएपछि तपाईँले त्यहाँ फोल्ड गरेर हेर्नुभयो भने यो पनि हुँदैन। त्यसैले तपाईँ के हुँदैछ, बी र सी हुने रहेछ। बी र सी भनेको केमा छ, एमा छ। हेर्नुहोस् त आन्सर के भयो, ए भयो। यसको करेक्ट आन्सर चाहिँ ए हो। तपाईँले अब कुरा बुझ्नु भने औँलामा 1 2 3 4 गरेर यस्तो गरेर फोल्ड गरेर पनि हेर्न सकिन्छ। जस्तो यो ए यो बी यो सी लेखेर यस्तो गरेर तपाईँले हेर्नु भने डाइसको 3वटा साइड हुन्छ। यो र यो आउन सक्छ कि सक्दैन भनेर हामी यहाँबाट यो देखेपछि यो देखिन सक्छ कि सक्दैन, यो देखेपछि त यो र यो देखिने यो साइड, यसरी पनि हामी हेर्न सक्छौँ। नभए तपाईँले पेपरलाई काटेर यसो ट्राई गर्नु भने पनि थाहा हुन्छ। तर इक्जाममा पेपर काटेर बसिरहनु हुँदैन। यसमा तपाईँको यो साइड फोल्ड हुँदाखेरिमा तपाईँले यहाँबाट हेर्ने, यो साइड टपमा भयो भने यो तपाईँको फोल्ड हुँदा त यो यतापट्टि आउन सक्छ कि सक्दैन भनेर यो आउन सक्छ। तर यो यो साइडमा त आउँदैन, यो त पछाडिपट्टि लुदिन्छ। त्यसैले यो हुँदैन, त्यसरी हेर्ने हो। त्यसैले 23को आन्सर चाहिँ के रहेछ, ए रहेछ। एमा 100%ले आन्सर तपाईँको ए भन्नुभएको छ। हेर्नुहोस् त सर मोबाइलमा पेपर कसरी पनि काट्नु भन्नुभएको छ। मोबाइलमा काट्नु भनेको होइन, तपाईँलाई सबै कुराहरू तपाईँको पोसिबल हुँदैन। त्यसैले तपाईँको अहिले मैले हेर्ने तरिका पनि भनिहालेँ। हेर्नुहोस् त अब 24मा वाट कम नेक्स्ट सेरिज हो, कसरी पुरा गर्ने। ल हेर्नुहोस् यहाँ तपाईँलाई 12 दिएको छ, 14 दिएको छ, 84 दिएको छ, कमा 24 कमा 26 कमा 312 अनि कमा 32 कमा 34 अनि वाट दिएको छ क्वेसन। अब वाट कम नेक्स्ट अब के आउँछ भनेको छ। हेर्नुहोस् त यहाँ के आउँछ, ल हेर्नुहोस् 102 आउँछ कि 420 आउँछ कि 349 आउँछ कि 444 आउँछ। तपाईँले कमेन्ट गर्नु होला। ल हेर्नुहोस् यहाँ अब तपाईँको कमेन्टमा म कमेन्ट पढ्नतिर लागेँ। अहिलेसम्म कमेन्ट आइसकेको छैन 24को, अहिलेसम्म कमेन्ट आइसकेको छैन। हेरौँ र तपाईँको भोटिङ पोलमा पनि धेरै मान्छे कन्फ्युज हुनुभयो होला र कतिले अब सायद नमिलेर पनि होला अहिलेसम्म। ल हेरौँ तपाईँले 12 × 14 गर्नुभयो भने डिभाइड बाई 2 गर्नुहोस् त। यसलाई काट्नुहोस् 7 चोटि 12 7 84। यो दुईटा मल्टिप्लाई गर्ने डिभाइड बाई 2 गर्ने यो आउँछ। यो दुईटा मल्टिप्लाई गर्ने डिभाइड बाई 2 गर्ने यो आउँछ 312। अनि यो दुईटा 32 × 34 डिभाइड बाई 2 गर्नुहोस्। यो 2 ले तपाईँको यसलाई 16 16 × 34 मल्टिप्लाई गर्नुहोस् 544 हुन्छ। किन 6 चौको 24 लास्टमा 4 आउनु पर्यो, लास्टमा 4 आएको अप्सन कुनै पनि छैन। त्यसैले आन्सर 500 कति हो, 44 हो है त। अब हेर्नुहोस् रमेशले बस्नेतले डी भन्दै हुनुहुन्छ, सागर आचार्यले डी भन्दै हुनुहुन्छ, राधा केसीले 24 को डी भन्दै हुनुहुन्छ, कल्पनाले बी भन्दै हुनुहुन्छ, आरती शाहले डी 24 को डी भन्दै हुनुहुन्छ, विश्वकर्माले 24 को ए भन्दै हुनुहुन्छ र धेरै साथीहरूले मिलाउनु भएको छ। अब तपाईँको भोटिङ पोलमा जाउँ। एमा 0%, बीमा 25%, सीमा 0%, डीमा 75%। धेरैभन्दा धेरै साथीले मिलाउनु भएको छ, उहाँलाई धेरै धेरै बधाई। र आजको हाम्रो लास्ट क्वेसन 25 नम्बर क्वेसन छ। लास्ट क्वेसन क्लकबाट राखिएको छ। क्लकमा हेर्नुहोस् त, एट वाट टाइम बिट्विन 7 and 8 o'clock will the hands of the clock be in the same straight line but not together भनेको छ। क्वेसनले भने बुझिहाल्नु होला। 7 देखि 8 बजेको बीचमा
घडीको हेर्नुहोस् त घडीको चाहिँ के छ विल द ह्यान्ड्स अफ द क्लक भनेको घण्टा सुई र मिनट सुईकै कुरा गर्दैछ हेर्नुहोस् त एउटै सिधा लाइनमा हुने यसरी हुने तर यो सिधा भनेको यसरी हुने तर सँगै चाहिँ यसलाई पनि सिधा भनिन्छ घण्टा सुई र मिनट सुई सँगै भयो भने पनि सिधा हो तर यो सिधा भएको होइन भन्छ अब तपाईले यहाँनिर थोरै कुरा बुझौँ क्लकमा के हुन्छ भने पहिला कुरो तपाईले अब क्लक पढ्नु भएको छ भने धेरै कुरा थाहा हुन्छ अब क्लकै पढ्नु भएको छैन भने त यो कुरा थाहा पनि हुँदैन यसमा पहिला कुरो तपाईले क्लकमा के कुरा बुझ्नु पर्यो भने यो घडी हो घडीमा यो 12 यो 6 यो 3 यो 9 यो 10 यो 11 यो 1 यो 2 यो 4 यो 5 यो 7 यो 8 क्वेशनले भनेको के भने तपाईको 7 देखि 8 बजेको बीचमा घण्टा सुई र मिनट सुई कति बेला तपाईको सिधा हुन्छ भनेको यसरी 180 डिग्रीको एंगल बनाउँछ भने हो यो 360 हुन्छ 360 लाई 12 ले भाग गर्दा 1 घण्टा बराबर 30 डिग्री कोण बनाउँछ यो कुरा बुझ्नु पर्छ पहिला र 1 मिनेट बराबर हेर्नुस् त यो 360 लाई 60 ले भाग गर्नुभयो भने यो 6 डिग्री आउँछ 1 मिनेट बराबर 6 डिग्री तर घण्टा सुई र मिनट सुई यहाँ सँगै हुँदा फेरिमा 1 मिनेट जाँदा फेरिमा घण्टा सुई पनि केही त टर्न गर्छ 360 को 1/2 भनेको हाफ डिग्री टर्न गर्छ त्यसैले 1 मिनेटमा घण्टा सुई र मिनट सुईको बीचमा 5 हेर्नुस् त 5.5 अथवा 11/2 डिग्रीको कोण बनाउँछ यो कुरा थाहा पाउनु पर्छ र अर्को कुरा के थाहा पाउनु पर्छ भने घण्टा सुई र मिनट सुईले 12 घण्टामा 11 चोटी तपाईको सिधा अथवा तपाईको के हुन्छ अपोजिट एंगल यसरी स्ट्रेट लाइन तर अपोजिट हुन्छन् र तपाईको हेर्नुस् त यहाँनिर मैले तपाईलाई भने यहाँनिर तपाईले के कुरा बुझ्न पर्यो भने हेर्नुस् है यहाँ घण्टा सुई र मिनट सुईले तपाईको 1 घण्टा हेर्नुस् त 1 घण्टामा एक चोटी तपाईको के हुन्छ विपरीत हुन्छ भने 12 घण्टामा तपाई हेर्नुस् है यहाँ यो राइट एंगल बनाउने विपरीत हुने र तपाईको अर्को चाहिँ तपाईको कोइन्साइड एकै ठाउँ खप्टिने 12 घण्टामा यसले 22 चोटी बनाउँछ भने 24 घण्टामा यसले चाहिँ तपाईको 44 पटक बनाउँछ यो चाहिँ 12 घण्टामा 11 चोटी यो चाहिँ अर्को चाहिँ हेर्नुस् त ठ्याक्कै दोब्बर हुन्छ 11 22 हुन्छ यो भनेको के भने राइट एंगल चाहिँ कहाँ बनाउँदैन भने 3 देखि 4 बज्दा र 9 देखि 10 बज्दा चाहिँ घण्टा सुई र मिनट सुईले एक चोटी मात्र 90 डिग्री कोण बनाउँछ किनभने 9 बज्दैमा उ आफू 90 डिग्री बनाएर बढेको हुन्छ जता बज्दा पनि त्यसैले तपाईको अब तपाईले 12 घण्टामा प्रत्येक घण्टामा घण्टा सुई र मिनट सुईले चाहिँ 1 घण्टामा 2 चोटी 90 डिग्री कोण बनाउँछ भनेको के भने हेर्नुस् है जस्तो तपाईले मैले यहाँनिर बनाए यहाँनिर हेर्नुस् है त यहाँनिर हेर्नुस् है ठुलो हेर्नुस् 12 6 3 9 10 11 हेर्नुस् त यहाँनिर 1 2 4 5 अब तपाईलाई यहाँनिर चाहिँ 7 8 भयो भने जस्तो 12 बज्यो ल घण्टा सुई र मिनट सुई सँगै थिए ल यसले 1 घण्टा आउँदा फेरिमा यो 12 बजेर 12:15 तिर तपाई 90 डिग्री कोण बन्छ 12:15 मा चाहिँ ठ्याक्कै हैन अलिकति 16 मिनेट तिर एकचोटी 90 डिग्री कोण बनाउँछ फेरि बिस्तारै घुम्दै आउँदा फेरिमा फेरि तपाईको 12:50 तिर अर्को चोटी 90 डिग्री कोण बनाउँछ दुई चोटी 1 घण्टामा 2 चोटी 90 डिग्री कोण बनाउँछ भने 12 घण्टामा कति चोटी बनायो हेर्नुस् त 12 घण्टामा हेर्नुस् त कति चोटी बनाउँछ एक चोटीमा 2 चोटी 1 घण्टामा 2 चोटी बनाउनु 24 घण्टा 12 घण्टामा 24 चोटी बनाउनु पर्ने हो तर 22 चोटीमा त किन बनाउँछ भने 9 बज्दामा ट्याक्कै घण्टा सुई र मिनट सुईले 90 डिग्री कोण बनाएको हुन्छ अब बिस्तारै हिँड्दै आउँदा फेरि 90 डिग्री कोण हुँदैन एकैचोटी यसले गरे यतातिर मात्रै 90 डिग्री कोण बनाउँछ एकचोटी अर्को चोटी बनाउन भ्याउँदैन त्यसैले 9 देखि 10 बजेको बीचमा पनि तपाईको एकचोटी मात्रै बनाउँछ त्यसैले 12 घण्टामा 24 चोटी बनाउनु पर्ने हो दुई चोटी बनाउँदा फेरिमा दुई चोटी नबनाइकिन दुई चोटी बनाए तापनि 9 बज्दा र 3 बज्दा चाहिँ घण्टा सुई र मिनट सुई ठ्याक्कै 12 र 3 मा र 12 9 मा हुने हुँदा 12 घण्टामा कति चोटी 22 चोटी र 24 घण्टामा 44 चोटी 90 डिग्री कोण बनाउँछ भने यो विपरीत चाहिँ तपाईको प्रत्येक घण्टामा एक चोटी हुन्छ भनेको के भनेको भने हेर्नुस् है यहाँ चाहिँ यो 12 भयो यो 6 भयो यो 3 यो 9 भयो यो 10 यो 11 यो चाहिँ 1 यो 2 यो 4 यो 5 यो 7 यो 8 जस्तो 12 बजे घण्टा सुई र मिनट सुई एकै ठाउँ छ भने यो बिस्तारै मिनट सुई आउँदाखेरि विपरीत हुँदैन हेर्नुस् है बिस्तारै तपाईको 12 बजेर आइसकेपछि 12 बजेबाट बिस्तारै हिँड्न सुरु गर्छ हिँड्न सुरु गर्दा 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 यो तपाईको यहाँनिर आएर जस्तो 12:30 मा हुँदा फेरिमा यस्तो भइदिन्छ भनेको अब यतातिर आउँदा फेरिमा तपाईको हेर्नुस् त 35 समथिङ यतातिर आउँदाखेरिमा के हुन्छ यो एकचोटी विपरीत भइदिन्छ बुझ्नु भएको छैन तर कहाँनिर चाहिँ तपाईको घण्टा सुई र मिनट सुई तपाईको 12 घण्टामा 11 चोटी मात्र एकपल्ट चाहिँ विपरीत हुँदैन भने कहाँ हुँदैन भने हेर्नुस् है जब 6 बज्यो भने 6 बज्दा घण्टा सुई र मिनट सुई सिधा हुन्छ घण्टा सुई यहाँ मिनट सुई यहाँ माथि हुन्छ यो यसरी मिनट सुई बिस्तारै हिँड्दै आउँदा यहाँ आउँदा छुन्छ यसरी भेटभाट जान्छ सँगै गएर जाँदा फेरिमा 6 देखि 7 बजेको बीचमा चाहिँ घण्टा सुई र मिनट सुई के हुँदैन अपोजिट हुन भ्याउँदैन नहुँदैमा गएर 7 बज्दिहाल्छ
तर घण्टा सुई र मिनेट सुई त्यसैले 12 घण्टामा 11 चोटि र 24 घण्टामा के हुन्छ 22 चोटि विपरीत हुन्छ भनेर बुझ्नु पर्यो। अब तपाईको सँगै हुने चाहिँ घण्टा सुई र मिनेट सुई चाहिँ सँगै चाहिँ 11 घण्टामा 12 घण्टामा 11 चोटि मात्रै सँगै हुन्छ। कहाँनिर सँगै हुँदैन भन्नु होला भने जब घण्टा सुई हेर्नुहोस् त 12 बजाउँछ, घण्टा सुई ठ्याक्कै ल 12 बज्योले हेर्नुहोस्, यो 12 बजे घण्टा सुई र मिनेट सुई एकै ठाउँमा हुन्छ। सपोज यहाँनिर हेर्नुहोस् ल, घण्टा सुई र मिनेट सुई 12 बजे ट्याक्कै एकै ठाउँमा हुने भयो। ल हेर्नुहोस् यहाँ, घण्टा सुई र मिनेट सुई 12 बजे एक ठाउँमा हुने भयो। ल 12 बजे घण्टा सुई र मिनेट सुई एकै ठाउँमा हुन्छ। 1 2 3 4 5 7 8 9 10 11। यहाँ घण्टा सुई र मिनेट सुई सँगै भयो भने मिनेट सुई हिँड्न सुरु गर्छ यसरी, हिँड्दै आउँदा फेरिमा यहाँनिर आउँदा फेरिमा साढे हुँदाखेरिमा यहाँ एकचोटि हेर्नुहोस् त 12 बजे यो स्वाट्टै हिँडिहाल्छ। यो आउँदा यसरी आउँदाखेरिमा भेटै नभइकन गएर के बजे आउँछ 1 बजे आउँछ। त्यसैले घण्टा सुई र मिनेट सुई 12 देखि 1 बजेको बिचमा भेटै हुँदैन। अब क्वेसनले त हामीलाई त के सोधेको भने 7 देखि 8 बजेको बिचमा कति बजे विपरीत हुन्छ भनेको छ। तपाईले सामान्य अर्थले पनि हेर्नुहोस् कि ल 8 7 बज्दा फेरिमा तपाईको घण्टा सुई कहाँ हुन्छ हेर्नुहोस् त, घण्टा सुई 7 बज्दामा यहाँ हुन्छ। हेर्नुहोस् है, यहाँ सामान्य तपाईले फिगरबाट पनि बुझ्नुहुन्छ। घण्टा सुई तपाईको 7 बज्दामा 7 मा हुन्छ, 7 मा हुन्छ। ल 6 7 मा घण्टा सुई हुन्छ, मिनेट सुई 12 मा हुन्छ। 1 2 3 4 5 8 9 10 11। ल यहाँ भयो मिनेट सुई। ल यो मिनेट सुई भयो, यो घण्टा सुई भयो। अब तपाईँ यो 5 मिनट हिँड्दैमा तपाईँको विपरीत भइसक्यो हुन्छ। यसरी अपोजिट भनेको 6 घण्टाको फरक हुनुपर्छ। यो यस्तो टाइम हो जहाँ 6 बज्दा मात्रै घण्टा सुई र मिनेट सुईको के हुन्छ 180 डिग्रीको एङ्गल बन्छ, विपरीत हुन्छ। त्यसैले तपाईँले यसलाई फर्मुला पनि लाउन सकिन्छ। फर्मुला के लाउन सकिन्छ भने 60 को तल, 60 भनेको 1 घण्टा, बुझ्नु भएको छ नि। 60 को तल 11 भनेको 1 घण्टामा तपाईँको एकचोटि भेट हुन्छ भने 12 घण्टामा के हुन्छ 11 चोटि हुन्छ। इन्टु हेर्नुहोस् त 6 आवर प्लस स्टार्टिङ आवर। स्टार्टिङ आवर भनेको 6 घण्टा किन जोडेको भन्नु होला भने 6 घण्टा जोड्दाखेरिमा बुझ्नु भएको छ नि बल्ल के हुन्छ 180 डिग्रीको एङ्गल बनाउँछ। अब हेर्नुहोस् यहाँनिर, अब हामीले के गर्ने भने 60 इन्टु 11 को तल भइहाल्यो। 6 घण्टा प्लस स्टार्टिङ आवर भनेको 7 जोड्ने हो। 6 7 13, 13 भनेको 1 बज्नु हो। त्यसैले 60 इन्टु 13 भनेको 6 प्लस 7 जोड्दा 13 हुन्छ। 13 बज्नु भनेको 1 बज्नु हो। 13 त घडीमा हुँदैन स्ट्यान्डर्ड घडीमा। अब 1/11 गर्नु भने 11 5 55, 5 को तल 11 भनेको 7 बजेर 5 मिनट, 5 को तल 11 मा के हुन्छ घण्टा सुई र मिनेट सुई विपरीत हुन्छ। यदि तपाईँलाई घण्टा सुई र मिनेट सुई 6 देखि 7 बजेको बिचमा कहाँ भेट हुन्छ भनेको भए तपाईँले 60 इन्टु स्टार्टिङ आवर डिभाइड बाई 11 को फर्मुला लगाउन सक्नुहुन्थ्यो। तपाईँलाई राइट एङ्गल भनेको भए 60 को तल 11 हेर्नुहोस् त इन्टु 3 घण्टा इन्टु स्टार्टिङ आवर, एकचोटि प्लसमा एकचोटि माइनसमा राखिन्थ्यो। किनभने एकचोटि तपाईँको माइनसमा बनाउँछ 90 डिग्री बनाउने भनेको 1 घण्टा बिचमा दुईचोटि बनाउँछ। एकचोटि भनेको माइनसमा, एकचोटि भनेको प्लसमा। त्यो भनेको तपाईँले बुझ्नु भएको छ होला। माइनसमा भनेको जस्तो 4 बजेर 3 4 देखि 5 बजे भन्दा 5 मिनट जाँदैमा एकचोटि 90 डिग्री कोण बनाएर आउँछ, 33 डिग्रीको हुन्छ यहाँ। त्यसैले एकचोटि माइनसमा एकचोटि प्लसमा भनेको है। अब तपाईले यसको आन्सर चाहिँ के रहेछ, डी रहेछ। 5 5 को तल 11। अब हेर्नुहोस् अचुत्य अप्सन डी। हेर्नुहोस् त, नलेजेबल क्लासेस सर, थ्याङ्क यू सो मच भनेर तपाईँ प्रवीण कार्के भन्दै हुनुहुन्छ। अचुत दालले तपाईँको 5 5/11 5 7 एकदमै राइट एन्सर। कल्पनाले डी हो 25 को भन्नुभएको छ, उहाँले पनि एकदमै राइट एन्सर दिनुभएको छ। र भने 14%ले हेर्नुहोस् त आन्सर तपाईँको एमा, बीमा तपाईँको 0%, सीमा तपाईँको 0% र डीमा तपाईँको 86% आन्सर दिनुभएको छ। कसरी गर्ने रे हेर्नुहोस् त, 60 को तल 11 इन्टु 6 घण्टा प्लस स्टार्टिङ आवर। 6 घण्टा भनेको चाहिँ किनभने जब विपरीत हुनलाई तपाईको 6 घण्टा 180 डिग्रीको एङ्गल नबनाइकन विपरीत हुँदैन। त्यसरी गर्दाखेरिमा आन्सर के भयो, डी भयो। र आज जति साथीहरूले तपाईँको हाम्रो यो चाहिँ लाइभ क्लास हेर्नुभयो, सेयर गर्नुभयो र केही नलेज लिनुभयो होला भन्ने मैले अपेक्षा राखेको छु। तपाईँको माया सल्लाह सुझावले फेरि पनि अर्को भिडियो लिएर तपाईँको म मङ्गलबार तपाईँको मैले यो भिडियोलाई पोस्ट गर्नेछु सेट 8 लाई भने, र यसको फिडब्याक लिएर फेरि अर्को शनिबार 5 बजे उपस्थित हुनेछु। र शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको साथीहरूको लागि र खरदार अफिसर, इन्सपेक्टर, असै, सेकेन्ड लेफ्टिनेन्ट सबै क्षेत्रको लागि समेटेर सबैको कोर्स समेटेर मैले सेट फेरि तयारी गरेर लिएर आउनेछु। त्यति बेलासम्म प्रतीक्षा गरेर बस्नुहुनेछ। र मेरो यो जुन लाइभ क्लासमा तपाईँहरूले हेरेर जुन चाहिँ आफूले नलेज लिनुभयो, यो कुराहरू तपाईँहरूले अरू साथीहरूलाई सेयर गरेर नलेज दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियो पनि फेरि म तपाईँको लाइभ लिएर फेरि उपस्थित हुनेछु। त्यति बेलासम्मलाई पर्खिनु होला। हस्त, नमस्ते,
अब तपाईको दिन, तपाईको रात शुभ रहोस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त बाबाई।